हेलो एभ्रिबडी, सबैलाई नमस्ते। म चाहिँ उज्जवल सापकोटा, मणिपाल कलेजको थर्ड इयरको स्टुडेन्ट है त। मैले चाहिँ वेलकम टु एभ्रिबडी टु एनिबी डोज है त। हामीले चाहिँ जस्ट एनिबी डोजमा चाहिँ के सुरु गऱ्यौँ भन्दाखेरि क्लास 12 को अब जुन फाइनल इक्जाम दिनु गइरहनु भएको छ भाइ बहिनीहरू, उहाँहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म दिउँ न। किनकि अब क्लास 12 मा इक्जाम दिन गइरहनु भएको छ, कसरी होला, कसरी इक्जाम दिने, केही गर्ने भनेर आत्तिरहनु भएको छ नि, अब आत्तिनु पर्दैन। एनिबी डोजमा तपाईँले क्लास 12 को बोर्ड इक्जाममा आउने इम्पोर्टेन्ट क्वेसन्सहरूको सबै फिजिक्स, केमिस्ट्री, बायोलोजी सबै फ्रीमा हालिदिन्छ है त एनिबी डोजमा। यु क्यान सब्सक्राइब आवर च्यानल इफ यु हेभन्ट इट है। त्यसपछि यु क्यान कमेन्ट देयर फर एनी इम्प्रुभमेन्ट हैन। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जुन क्लास 12 को ओल्ड इज गोल छ नि, क्लास 12 को ओल्ड इज गोलको चाहिँ सबै क्वेसनहरू चाहिँ राम्ररी बुझाएर सल्भ गर्छौँ है त। तिमीहरूकै अगाडि यो फेस क्याम्प सहित तिमीहरूलाई चाहिँ हामीले आनन्दले पढाउँछौँ है त। यति हेरेपछि अरू केही पनि हेर्नु पर्दैन है त। ओल्ड इज गोलको यति क्वेसन सल्भ गरेपछि हामीले दिएको थ्योरी सहित अनि यो पीडीएफ पनि टेलिग्राम ग्रुपमा हुन्छ एनिबी डोजको, त्यहाँ गएर यो पीडीएफ लिन सक्नुहुन्छ। त्यति हेरेपछि यु डोन्ट ह्याभ टु डु एनिथिङ, अरू केही गर्नै पर्दैन। यु विल गेट अ गुड मार्क्स है त। र म चाहिँ बोटनीको मेन्टर, मेरो नाम चाहिँ उज्जवल सापकोटा, म चाहिँ बोटनीको मेन्टर तिमीहरूको लागि दादा है, उज्जवल दादा भन्दा हुन्छ है। अनि तिमीहरूले अब जुन फाइनल इयरको बोर्ड इक्जाम दिन गइरहेछौ त्यसको लागि चाहिँ मैले बोटनीमा चाहिँ कसरी राम्रो मार्क्स ल्याउन सकिन्छ, तिमीहरूको राम्रो मार्क्स ल्याउने एस्पिरेन्स मैले लेट्स टेक टुगेदर है। वेलकम टु एनिबी डोज। हामी चाहिँ के को लागि हो, क्लास 12 को फाइनल इक्जाम एपियरिङ स्टुडेन्टको लागि। र यसमा कन्टेन्ट के हुन्छ भन्दाखेरि सबै कन्टेन्ट ओल्ड इज गोलको सबै कन्टेन्टहरू के हुन्छ, सल्भ हुन्छ है त। तिमीहरूसँग बसेर मजाले बुझेर र मैले रिफरेन्स बुक लिन्छु है। रिफरेन्स बुक भनेको अरविन्द्र केसरीको क्लास 12 को बुक जुन तिमीहरूसँग पनि छ, यही बुकको रिफरेन्स लिएर मैले पीडीएफ बनाएको छु। त्यसैले पढ्ने हैन, मेरो पढ्ने, दादाले पढाएको बुझ्ने, मजाले बुझाउँछु म तिमीहरूलाई हैन, पढ्ने। त्यसपछि चाहिँ अनि हामी हरेक च्याप्टर पढ्छौँ अनि क्वेसनहरू के आएको त ओल्ड इज गोल हामीले पढेकोबाट पऱ्यो कि परेन त ओल्ड इज गोलबाट, त्यसरी गरेर ढुक्क ताराले आनन्दले पढ्छौँ है त। ओके, लेट्स बिगिन। ल यता हेर, आज चाहिँ हामी सुरुमा प्लान्ट एनाटोमीबाट सुरु गर्छौँ है त। सुरुमा हामी केबाट सुरु गर्छौँ, हामी चाहिँ सुरुमा चाहिँ प्लान्ट एनाटोमीबाट सुरु गर्छौँ है त। ल हेर है, प्लान्ट एनाटोमीबाट सुरु गर्दाखेरि हेर है, प्लान्ट एनाटोमीबाट सुरु गर्दाखेरि चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि वाट इज प्लान्ट एनाटोमी है। 1 मार्क्सको क्वेसन आउन सक्छ। प्लान्ट एनाटोमी के हो त? प्लान्ट एनाटोमी भनेको स्टडी अफ इन्टरनल स्ट्रक्चर अफ प्लान्ट बडी, सिम्पल है त। के रहेछ प्लान्ट एनाटोमी भनेको? स्टडी अफ इन्टरनल स्ट्रक्चर अफ प्लान्ट बडीलाई नै हामीले के भन्छौँ, प्लान्ट एनाटोमी भन्छौँ है त। सुरुमा इन्टरनल स्ट्रक्चर, बाहिरबाट हेर्दाखेरि एउटा रुख छ हो कि नै, अब रुखको के छ त पार्ट, तिमीहरूले पढिरहेको कसैले एनाटोमी पढ्यो भने पढे हो, इपिडर्मिस हो कि नै, इपिडर्मिस, तिम्रो कर्टिकल टिस्यु, इन्डोडर्मिस, पेरिसाइकल, भास्कुलर बन्डल, यो सबै इन्टरनल स्ट्रक्चर छ नि जुन प्लान्टको, त्यसलाई डिटेलमा स्टडी गर्नु नै के हो, प्लान्ट एनाटोमी हो। 1 मार्क्सको क्वेसन आउन सक्छ है त। ल हेर, अब अर्को क्वेसन आउन सक्छ, वाट इज टिस्यु? टिस्यु भनेको के हो त? बच्चैदेखि पढ्दै आएको कि नै, कलेक्सन अफ सेल्स इज टिस्यु, सिम्पल। त्यति लेखेर हुँदैन। अब हेर है त, कलेक्सन अफ सेल्स है, कलेक्सन अफ सेल्स हैन ह्याभिङ सेम ओरिजिन, एउटै ओरिजिन हुनु पर्यो है त। कलेक्सन अफ सेल्स ह्याभिङ सेम ओरिजिन र सिमिलर के हुनु पर्यो, फङ्सन हुनु पर्यो। यसलाई चाहिँ हामीले के भन्छौँ समग्रमा, यसलाई चाहिँ हामीले टिस्यु भन्छौँ। वाट इज टिस्यु भनेर 1 मार्क्सको फेरि क्वेसन आउन सक्छ हो कि नै, वाट इज टिस्यु भनेर आउन सक्छ। यु हेभ टु बी रेडी हो कि नै। कलेक्सन अफ सेल, सेलहरूको कलेक्सन, ल हेर है, यहाँ एउटा सेल, यो एउटा सेल, एउटा सेल, अर्को सेल। कलेक्सन अफ सेल ह्याभिङ सेम ओरिजिन भनेको एउटा प्यारेन्ट सेलबाट डिभाइड हुँदै हुँदै आउन पर्यो हो कि नै। अब 2-3वटा प्यारेन्ट सेलबाट डिभाइड हुँदै आहा भने त्यो भयो, सेम ओरिजिन भएन, एउटै ओरिजिन हुनु पर्यो। एउटै प्यारेन्ट सेलबाट डिभाइड हुँदै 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 है त, त्यहाँ पनि हेर हुँदै हुँदै आउन पर्यो। र 3-4वटा सेलहरू र सिमिलर फङ्सन चाहिँ सिमिलर हुनु पर्यो। तिनीहरूलाई चाहिँ हामीले के भनिन्छ, तिनीहरूलाई चाहिँ हामीले टिस्यु भनिन्छ। टिस्यु हुनुको लागि के रहेछ, सानोमा हामीले पढेको हो कि नै, सेल इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ। यो पनि 1 मार्क्सको क्वेसन आउन सक्छ। अब सेलहरू मिलेर के भन्छ, टिस्यु, टिस्युहरू मिलेर अर्ग्यान, अर्ग्यानहरू मिलेर सिस्टम, सिस्टमहरू मिलेर बडी भनेपछि कलेक्सन अफ सेल भन्ने तिमीहरूलाई थाहा छ, टिस्यु भन्ने हो कि नै, कलेक्सन अफ सेल भन्ने तिमीहरूलाई थाहा छ। अब बस तिमीहरूले थाहा पाउनु के पर्यो भन्दा कलेक्सन अफ सेल्स ह्याभिङ सेम ओरिजिन, एउटै ओरिजिन भनेको एउटै प्यारेन्ट सेलबाट आउनु पर्यो र अनि यिनीहरूको सिमिलर के हुनु पर्यो, फङ्सन हुनु पर्यो है त। सेम ओरिजिन र सिमिलर फङ्सन चाहिँ दुईटा कुरा नछुटाउने। यसबाट आउँछ दुईटा वर्ड, सिमिलर फङ्सन अनि त्यसपछि अर्को चाहिँ के हुन्छ, सेम ओरिजिन। यो दुईटा कुरा चाहिँ सेम ओरिजिन र सिमिलर फङ्सन छुटाउनु भएन, 1 मार्क्स तिमीहरूले पायौ हो कि नै। अब त्यसपछि हेर है त, दुईटा एसक्यू सल्भ भयो है। ल हेर, अब टाइप अफ टिस्यु, दुईटा किसिमको टिस्यु हुन्छ प्लान्टमा हो कि नै।
प्लान्टमा चाहिँ तिम्रो के हुन्छ दुईटा टाइपको के हुन्छ टिस्यु हुन्छ एउटा के हुन्छ मेरिस्टेमेटिक टिस्यु एउटा के हुन्छ पर्मानेन्ट टिस्यु अब एमसीक्यू भन्दा एमसीक्यू हेर है यो चाहिँ हाम्रो दादाहरूले क्लास 12 मा हाम्रो एनएबी डोज च्यानल साथसाथै इन्ट्रान्स डोज च्यानल पनि छ है त हामी त्यसमा इन्ट्रान्सको पनि प्रिपेयर गराउँछौँ अहिले मैले यो जुन पढाइरहेको छु यो सबै मैले इन्ट्रान्सकोबाट लिएर आएको भन्छ तिमीहरूले सँगसँगै इन्ट्रान्सको पनि प्रिपेयर भइरह बोर्ड एक्जाममा ढुक्क राम्रो मार्क्स आउँछ यति गर्यौ दादाले जे भनेको ठ्याक्कै क्वेसन गर्यो भने क्वेसन यही आउँछ है यही आउँछ र पछि एमसीक्यूलाई पनि मिल्छ तिमीलाई थाहा हुन्छ इन्ट्रान्स भएपछि उता एमसीक्यूमा जाँदाखेरि ल सबै दादाले भनेको आहा भन्ने हुन्छ सो ढुक्कले यु हेभ टु गेट इन फोकस है त ल तिमीले पनि मेहनत गर्नुपर्छ ल हेर अब दुईटा खालको टिस्यु हुन्छ हो किन मेरिस्टेमेटिक टिस्यु अनि अर्को चाहिँ के हुन्छ पर्मानेन्ट टिस्यु अब के हो त मेरिस्टेमेटिक टिस्यु भनेको मेरिस्टेमेटिक टिस्यु भनेको टिस्यु विच आर इन कन्टिन्युअस स्टेज अफ डिभिजन जुन टिस्युले चाहिँ डिभाइड गरिरह हो कि नै जुन टिस्यु चाहिँ डिभाइड गरिरह त्यसलाई चाहिँ हामी के भन्छौँ मेरिस्टेमेटिक टिस्यु भन्छौँ जुन टिस्यु चाहिँ डिभाइड गरिरह द टिस्यु विच आर इन कन्टिन्युअस स्टेज अफ डिभिजन पर्मानेन्ट टिस्यु भनेको के हो पर्मानेन्ट भनेको चुप लाएर बसेको केही पनि डिभाइड नगरेको नन डिभाइडिङ टिस्यु चाहिँ के हो तिम्रो पर्मानेन्ट टिस्यु हो कि नै डिभाइडिङ कन्टिन्युअस स्टेज अफ डिभिजन द टिस्यु विच आर इन कन्टिन्युअस स्टेज अफ डिभिजन त्यसलाई के भन्छौँ हामी मेरिस्टेमेटिक टिस्यु भन्छौँ वाट इज मेरिस्टेमेटिक टिस्यु अर्को 1 मार्क्सको क्वेसन आउन सक्छ है मैले 1 मार्क्सको क्वेसनहरू 3टा भनिसकेँ वाट इज प्लान्ट एनाटोमी स्टडी अफ इन्टरनल स्ट्रक्चर अफ द प्लान्ट स्टडी अफ इन्टरनल स्ट्रक्चर लाइक इपिडर्मिस कर्टेक्स इन्डोडर्मिस भनिदियो भने झन् बबाल है 1 मार्क्स तिम्रो कसैले सोध्दैन टिस्यु भनेपछि कलेक्सन अफ सेल यति लेख्यो भने 0.5 मात्रै कलेक्सन अफ द सेल ह्याभिङ के हो सिमिलर फङ्सन अनि के हो अराइजिङ फ्रम सेम प्यारेन्ट सेल अथवा सेम ओरिजिन र सिमिलर फङ्सन इज कल एज टिस्यु इक्जाम्पल मेरिस्टेमेटिक टिस्यु भनिदियो भने 1 मार्क्स वाट इज मेरिस्टेमेटिक टिस्यु भनेर सोधिन्छ द टिस्यु विच आर इन कन्टिन्युअस स्टेज अफ सेल डिभिजन कन्टिन्युअसली डिभाइड हुन पर्यो यो वर्ड छुटाउनु भएन है यसको क्याच पोइन्ट भनेको यहाँ के हो यसको क्याच पोइन्ट भनेको कन्टिन्युअस स्टेज अफ के हो कन्टिन्युअस स्टेज अफ सेल डिभिजन है कन्टिन्युअस स्टेज अफ सेल डिभिजन यो छुटाउनु भएन है त ल पर्मानेन्ट भनेको नन डिभाइडिङ द सेल अथवा द टिस्यु विच डु नट डिभाइड अर विच आर नट इन द स्टेट अफ सेल डिभिजन त्यसलाई के भनिन्छ हामीले पर्मानेन्ट टिस्यु भनिन्छ है यो एउटा सिम्पल कुरा अब वाट इज डिफ्रेन्सिएसन भनेर सोधिदिन सक्छ कहिले कहिले हेर है त अब यो मेरिस्टेमेटिक टिस्यु चाहिँ डिभाइड गरिरहेको टिस्यु चाहिँ अब म डिभाइड गर्दिनँ भनेर बस्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले त्यो प्रोसेसलाई हामीले के भन्छौँ त्यो प्रोसेसलाई हामीले डिफ्रेन्सिएसन भन्छौँ है त त्यो प्रोसेसलाई हामीले के भन्छौँ डिफ्रेन्सिएसन वाट इज डिफ्रेन्सिएसन भनेर सोधिदिन सक्छ 1 मार्क्समा क्वेसन वाट इज डिफ्रेन्सिएसन अब दाइले सबै 1 मार्क्सको मात्रै भन्नुभएको होइन है त अहिले फेरि 3 मार्क्सको क्वेसन नै आउँछ अहिले बल्ल स्टार्टिङ छ नि त अहिले सानो कुराहरू है त वाट इज डिफ्रेन्सिएसन भनेर आइदिन्छ कन्भर्जन अफ मेरिस्टेमेटिक टिस्यु इन्टु पर्मानेन्ट टिस्यु इज नोन एज डिफ्रेन्सिएसन है त 3टा अर्को पनि 1 मार्क्सको क्वेसन जानियो अब कहिले कहिले 3 मार्क्समा क्वेसन आउन सक्छ ल हेर है अब चाहिँ आउँछ हाम्रो 3 मार्क्सको क्वेसन 3 मार्क्समा आउने क्वेसन हेरौँ वाट आर द प्रपर्टिज अफ मेरिस्टेमेटिक सेल अब हेर है अलिकति तिमीहरूले दिमाग लगाउनुपर्छ अहिलेसम्म तिमीहरूले घोकिराखौ यो कुराहरू आज चाहिँ तिमीहरूले बुझ्छौ यो कुराहरू मेरिस्टेमेटिक सेल भनेको त्यस्तो सेल हो जुन चाहिँ के छ कन्टिन्युअस स्टेट अफ सेल डिभिजन छ ल हेर जुन सेल अब हेर है मेरिस्टेमेटिक सेलले चाहिँ अब के हो यसको फङ्सन भन्दाखेरि आइदर प्लान्टको लेन्थमा इन्क्रिज गर्ने ल हेर फुच्चे थियो म पनि सानो थिएँ हो कि नै अब म पनि ग्रोथ गर्दै गर्दै आएँ त्यसको लागि मेरो सेलहरू डिभाइड गर्दै गर्दै आउनु पर्यो भनेपछि प्लान्टको लेन्थमा इन्क्रिज गर्नको लागि अथवा प्लान्टको डायमिटर अहिले प्लान्ट यतिको मोटो हुन्छ नि किन अहिले प्लान्ट चाहिँ यतिको मोटो थियो पछि चाहिँ गएर यतिको मोटो भयो यो भनेको के हो प्लान्टको थिकनेस इन्क्रिज भयो नि हो कि नै यो भनेको प्लान्टको के भयो थिकनेस इन्क्रिज भयो भनेपछि थिकनेस इन्क्रिज हुनको लागि है थिकनेस इन्क्रिज हुनको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि थिकनेस इन्क्रिज हुनको लागि चाहिँ तिम्रो प्लान्टको डायमिटर इन्क्रिज हुनु पर्यो है अनि अर्को चाहिँ तिम्रो लेन्थ इन्क्रिज हुनको लागि पनि यहाँको सेलहरू डिभाइड जसरी पनि सेल डिभाइड गर्नु पर्यो आइदर यसरी डिभाइड गरोस् कि यसरी लेन्थ वाइज डिभाइड गरोस् हो कि नै त्यो काम कसले गर्छ मेरिस्टेमेटिक टिस्युले गर्छ किनकि जुन टिस्यु डिभाइड गरिरहन्छ डिभिजनको कारणले त के हुन्छ प्लान्टको ग्रोथ हुन्छ आइदर लेन्थमा ग्रोथ हुन्छ आइदर ब्रेथमा ग्रोथ हुन्छ अब अहिले जान तिमीहरूले यदि लेन्थमा ग्रोथ हुन्छ भने त्यसलाई भन्छ प्राइमेरी ग्रोथ यदि ब्रेथमा ग्रोथ हुन्छ भने त्यसलाई भन्छ सेकेन्डरी ग्रोथ अहिले वाट इज सेकेन्डरी ग्रोथ आउँछ 1 मार्क्सको क्वेसन फेरि इन्क्रिज इन डायमिटर अफ द प्लान्ट इज नोन एज सेकेन्डरी ग्रोथ पाइहाल्यो 1 मार्क्स सजिलो छ त्यसरी बुझ्नु मात्रै पर्छ र असली राम्रो मेन्टर चाहिन्छ तिमीहरूको लागि यसको लागि है सो किप सब्सक्राइबिङ आवर च्यानल है त म धेरै सब्सक्राइब गर भन्दिनँ किनकि राम्रो छ तिमीहरूले मेन थिम भन्यो तिमीहरूले बुझ्नु पर्यो क्या अहिलेसम्म घोकिराख बुझौँ न केही हो कि नै ल हेर है त मैले के भने मेरिस्टेमेटिक सेलको प्रपर्टी हामीले जान्नको लागि पहिला तिमीहरूलाई अलिकति इन्फर्मेसन भनेको
के हो त नि मेरिस्टेमेटिक टिस्यु भनेको कन्टिन्युअस स्टेज अफ सेल डिभिजन हुने हो कि नै। अब सेल डिभिजन भएपछि के हुन्छ, प्लान्ट लेन्थमा बढ्न सक्छ अथवा ब्रेथमा बढ्न सक्छ। प्लान्ट लेन्थमा बढ्यो भने त्यसलाई भन्छ प्राइमेरी ग्रोथ। प्लान्ट डायमिटरको प्लान्टको डायमिटर बढ्यो भने त्यसलाई हामीले के भनिन्छ, सेकेन्डरी ग्रोथ भनिन्छ। सिम्पल। ल हेर, अब प्रपर्टी के छ त पेरिस्टेमेटिक सेलको भन्दाखेरि अब है यिनीहरू कन्टिन्युअसली डिभाइड गरिरहन पर्ने भएपछि चाहिँ यिनीहरू कस्तो साइज हुन्छ, यिनीहरूको स्मल साइज हुन्छ र यिनीहरूको काम चाहिँ तिम्रो प्लान्टलाई सपोर्ट दिनु छैन है, प्लान्टलाई कुनै सपोर्ट दिने छैन। त्यो काम भनेको सेकेन्डरी तिम्रो पर्मानेन्ट सेलले गर्छ। प्राइमेरी सेलले चाहिँ मेरिस्टेमेटिक टिस्युले चाहिँ तिम्रो प्लान्टलाई सपोर्ट दिनु छैन, तिम्रो पर्मानेन्ट सेलमा स्टोरेज गर्नु छैन हो कि नै। तिम्रो अरू केही पनि काम प्लान्टमा हुने अरू केही पनि काम चाहिँ पर्मानेन्ट सेलमा गर्नु पर्दैन। तिम्रो फोटोसिन्थेसिसको काम हो कि न, तिम्रो रेस्पिरेसनको काम, यो प्लान्टको यस्तो कामहरू केही गर्ने होइन, त्यो सबै पर्मानेन्ट सेलले गर्छ। हामीले त के खोजेको, हामीले त मेरिस्टेमेटिक टिस्यु भनेको त्यस्तो टिस्यु हो जसले चाहिँ प्लान्टको जस्ट सेल डिभिजनमा मात्रै हेल्प गर्छ, डिभाइड मात्रै हुँदै जानु पर्यो। आइदर लेन्थमा बढोस् कि त के भयो डायमिटरमा बढोस्, त्यसलाई भनिन्छ मेरिस्टेमेटिक सेल। त्यसले गर्दाखेरि प्लान्टको कि त लेन्थमा बढ्छ कि त डायमिटर, किनकि सेल डिभिजन भएर म फुच्चेबाट अहिले यत्रो किन भयो, सेल डिभिजन, मेरो सेलहरू डिभाइड हुँदै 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 गएर म चाहिँ यत्रोको लम्बु भयो हो कि नै। सिम्पल। ल हेर, अब भनेपछि दादाले के भन्नुभएछ भन्दा अरू एक्स्ट्रा कामहरू सबै पर्मानेन्टले गर्छ भनेपछि अब एक्स्ट्रा काम पर्मानेन्टले गर्ने भएपछि हेर है त, स्मल साइज हुने भयो, एउटा डिभाइड गरिरहनु पर्ने भयो त ठुलो ठुलो भएर काम भएन नि त, डिभाइड गरिरहनु भएपछि चाहिँ सानो भयो है त। अर्को राउन्ड र ओभल सेपको हुन्छ, यो एउटा घोक्नु पर्यो हो कि नै। मेरिस्टेमेटिक सेलहरू राउन्ड हुन्छ। अर्को भ्याक्युल्स एब्सेन्ट हुन्छ, स्टोर गर्नु छैन, केही खानेकुराहरू स्टोर गर्नु छैन। म पर्मानेन्ट म मेरिस्टेमेटिक सेल हो मान, मैले केही पनि गर्नु, न मलाई एक्स्ट्रा सपोर्ट चाहियो। हेर है, प्लान्टमा तिमीहरूले 11 क्लासमा सेल वाल पढ्थ्यौ, सेलमा प्राइमेरी सेल वाल र सेकेन्डरी सेल वाल पढ्थ्यौ। सेकेन्डरी सेल वाल भनेको के को लागि हो, सेकेन्डरी सेल वाल भनेको तिमीहरूको लागि, सेकेन्डरी सेल वाल भनेको सपोर्टको लागि। अब सपोर्ट परेन, यसले केही गर्नु परेन, सपोर्ट दिनु परेन, त्यसरी सेकेन्डरी सेल वाल एब्सेन्ट हुन्छ, अन्ली प्राइमेरी सेल वाल प्रेजेन्ट हुन्छ। र प्राइमेरी सेल वालमा धेरै के हुन्छ, हेमिसेलुलोज। व्हाट इज द कन्टेन्ट अफ प्राइमेरी सेल वाल भनेर सोध्न सक्छौ, यो चाहिँ 11 लाई है। अहिले चाहिँ यो चाहिँ एमसीक्यूलाई सम्झिन सक्छौ तिमीहरूले। अन्ली प्राइमेरी सेल वाल मात्रै हुने भनेको कहाँ हो, हेमिसेलुलोज। प्राइमेरी सेल वालमा म्याक्सिमम के हुन्छ, हेमिसेलुलोज हुन्छ। अर्को कुरा भ्याक्युल्स एब्सेन्ट हुन्छ, मैले भने किनकि स्टोर गर्नु छैन है। म मेरिस्टेमेटिक सेल हो, मलाई बढ्नु मात्रै छ, बढ्नुको लागि म सानो साइज भयो म छिटो रेप्लिकेट गर्छु, स्मल साइज। म राउन्ड हुन्छु, मलाई मेरोमा भ्याक्युल चाहिएको छैन, मलाई स्टोर केही पनि गर्नु छैन, मलाई स्ट्रेन्थ, प्लान्टलाई कुनै स्ट्रेन्थ दिनु छैन कि प्लान्टलाई सपोर्ट दिनु छैन, त्यो काम मेरो पर्मानेन्टले गर्छ, मेरिस्टेमेटिकले गर्दैन। मलाई के चाहिँदैन, सेकेन्डरी सेल वाल मलाई चाहिएको छैन है। अब हेर, साइटोप्लाज्म डेन्स हुन्छ, किनकि सेल डिभाइड गर्नु पर्यो। सेल डिभिजनको लागि के चाहियो, तिम्रो सबै सेल अर्गानलहरू पनि डिभाइड हुनु परेको परेन भनेपछि साइटोप्लाज्म के हुन्छ, साइटोप्लाज्ममा के हुन्छ, एकदम डेन्स हुन्छ, एकदम छिटो सेल डिभिजन गरिरह। मेटाबोलिजम के हुन्छ, फास्टर र हाई हुन्छ। र अर्को चाहिँ एउटा कुरा जान्न परेको, सेल बिचको स्पेसलाई चाहिँ हामीले के भन्छौँ, इन्टरसेलुलर स्पेस भन्छौँ। सेल बिचको स्पेस, त इन्टरसेलुलर स्पेस चाहिँ एब्सेन्ट हुन्छ केमा भन्दाखेरि तिम्रो मेरिस्टेमेटिक सेलमा। भनेपछि राइट द 3 मार्क्समा क्वेसन आउँछ है त, प्रपर्टिज अफ मेरिस्टेमेटिक सेल एज सिम्पल हो कि नै, स्मल सेल साइज, राउन्ड र ओभल सेप, सिम्पल हो कि नै, राउन्ड र ओभल सेल। दाइले भन्नुभयो एक्स्ट्रा सपोर्ट केही चाहिन्न, सेकेन्डरी सेल वाल एब्सेन्ट छैन, चाहिएन। भ्याक्युल एब्सेन्ट, हामीलाई भ्याक्युल पनि चाहिएन। साइटोप्लाज्म रेप्लिकेट गरिरहनु भनेपछि साइटोप्लाज्म डेन्स छ, मेटाबोलिजम फास्ट छ, इन्टरसेलुलर स्पेस के छ, इन्टरसेलुलर एब्सेन्ट है त। 6 वटा पोइन्ट, 3 मार्क्स। तिमीहरूलाई कसैले पनि सोध्दैन, सोध्छ है त क्वेसन। यसलाई लङ क्वेसन बनाइदिन सक्छ। व्हाट इज मेरिस्टेमेटिक सेल, व्हाट आर द प्रपर्टिज अफ मेरिस्टेमेटिक सेल। अब व्हाट आर द टाइप अफ मेरिस्टेमेटिक सेल, जुन चाहिँ हामी पढ्दैछौँ अहिले। हेर है, अहिले लास्टमा मैले क्वेसन हामीले पढेकोबाट के क्वेसन पढ्यो भनेर पनि मैले पहिले प्रिपेयर भएर आइरहेको छु है त। मैले पहिल्यै प्रिपेयर भएर आइरहेको छु है त। हामीले के पढ्यौँ भन्ने क्वेसन पनि हामी प्रिपेयर भएर आइरहेको छु, त्यसैले तिमीहरू चाहिँ आत्तिनु पर्दैन, ठिक छ है। ल अब हेर, अन द बेसिस अफ डेभलपमेन्ट। अब मेरिस्टेमेटिक सेललाई चाहिँ डेभलपमेन्टको आधारले चाहिँ हामी क्लासिफाई गरौँ है त। ल हेर, एउटा हुन्छ प्राइमेरी मेरिस्टेम। मेरिस्टेम भनेपछि चाहिँ जेसुकै भए पनि डिभाइडिङ सेल हो कि। अब यिनीहरूको पनि डेभलपमेन्टको अनुसार यसलाई फरक छुट्टा छ। एउटा हुन्छ प्राइमेरी मेरिस्टेम भनेको चाहिँ इम्ब्रोयो, जब तिम्रो सिड हुन्छ नि, सिडको चाहिँ इम्ब्रोयो हुन्छ के। इम्ब्रोयो हुँदैखेरि म मेरिस्टेमेटिक सेलै बन्छु भनेरै आएको के। सेलहरूलाई चाहिँ हामीले के भन्छौँ, प्राइमेरी मेरिस्टेम। डेभलप फ्रम इम्ब्रायो, म चाहिँ पछि गएर मेरिस्टेमेटिक सेल हुन्छु भनेर आएकोलाई चाहिँ हामीले के भन्छ, प्राइमेरी मेरिस्टेम भनिन्छ है त। प्राइमेरी मेरिस्टेम चाहिँ मेनली डिराइभ फ्रम के भयो, इम्ब्रायोनल मेरिस्टेम। बच्चैदेखि कोही हुन्छ नि, म यो गर्छु भनेर आएको हो, बच्चैदेखि म मेरिस्टेमेटिक टिस्यु हुन्छु भनेर आएको चाहिँ के हो, डाइरेक्टली डेभलप फ्रम इम्ब्रायोनल मेरिस्टेम, प्राइमेरी मेरिस्टेम। अब के हो त इम्ब्रायोनल मेरिस्टेम भनेको, प्ल्युमुल। तिमीहरूले इम्ब्रायोनल मेरिस्टेम यो पनि एमसीक्यू जान्नु पर्छ, प्ल्युमुल र के हो, रेडिकल। तिमीहरूको प्ल्युमुल
प्लुमल र रेडिकल भनेको चाहिँ इम्ब्रोइनल मेरिस्टिम हो है त प्लुमल र रेडिकल भनेको इम्ब्रोइनल मेरिस्टिम हो यदि प्लुमल र रेडिकलबाट आयो भने चाहिँ त्यसलाई हामीले के भनिन्छ त्यसलाई चाहिँ हामीले भन्छ प्राइमरी मेरिस्टिम अब यो प्राइमरी मेरिस्टिमको नि पोजिसन अनुसार फरक फरक छ के हुन्छ त एउटा हुन्छ एपाइकल मेरिस्टिम एउटा हुन्छ के हुन्छ इन्टरक्यालरी मेरिस्टिम र अर्को के हुन्छ अर्को हुन्छ एक्जिलरी मेरिस्टिम है त तीनटा जान्नु पर्यो है त ल हेर अब यो प्राइमरी मेरिस्टिमको नि तीनटा के हुँदो रहेछ अन द बेसिस अफ पोजिसन अब प्राइमरी मेरिस्टिम भनेको पहिले बच्चैदेखि चाहिँ म मेरिस्टिमेटिक बन्छु भनेर आएको हो कि नै म मेरिस्टिमेटिक बन्छु भनेर आएको अब त्यो मध्येको नि त्यसको नि पोजिसन हेरौँ न त हो कि नै अब कहाँ खाता नि त्यसको पोजिसन त्यही अनुसारको त्यसको नाम हुन्छ कि त्यति सिम्पल छ के है यदि त टुप्पो टुप्पोमा रुटको टुप्पोमा सुटको टुप्पोमा हो कि नै रुटको टुप्पोमा सुटको टुप्पोमा भयो भने त्यसलाई सिम्पल के भन्ने एपिकल मेरिस्टिम हो कि नै एपिकल मेरिस्टिम भनेको मेरिस्टिम प्रेजेन्ट एट द एपेक्स अफ रुट स्टिम ब्रान्चेस हो कि नै एपेक्समा छ भने त्यसलाई सिम्पल हामी के भन्छौँ एपाइकल मेरिस्टिम हो कि नै एपेक्समा छ भने त्यसलाई हामीले सिम्पल के भन्छौँ एपेक्समा छ भने त्यसलाई हामीले सिम्पल के भन्छौँ एपाइकल मेरिस्टिम भनिन्छ है त एपेक्समा छ भने त्यसलाई हामीले के भन्छौँ एपाइकल मेरिस्टिम है सिम्पल है अब यदि तिम्रो यो एक्जिलमा छ भने है ल हेर है अब यसको लागि चाहिँ अलिकति तिमीहरूले जान्नुपर्छ है त अब अहिलेसम्म मैले दादाले के भन्नु झुक्किनु छैन है त प्राइमेरी भनेको इम्ब्रोइनलबाट आएको अहिले म सेकेन्डरी भनेको के हो भन्छु है त सेकेन्डरी भनेको म भन्छु अब हेर अब यदि तिमीलाई जान्न मन लाग्छ भने यो हेर है त यो चाहिँ मेरो एउटा इम्ब्रोइड अब यहाँबाट जान्नुपर्ने भनेको प्लुमल र रेडिकल भनेको इम्ब्रोइनल मेरिस्टिम हो त्यहाँबाट चाहिँ प्राइमेरी मेरिस्टिम आउँछ भनेर सम्झिनु पर्छ अर्को कुरा अब पोजिसन अनुसार यदि एपेक्समा छ भने हेर त यो हेर न यो सुटको एपेक्समा छ नि यो रुटको एपेक्समा छ त्यसैले यसलाई के भन्यो रुट मेरिस्टिम सुट मेरिस्टिम भनेको के को इक्जाम्पल रहेछ एपाइकल मेरिस्टिमको इक्जाम्पल एकदम एपेक्समा हुने के कि त रुटको एपेक्समा बहा कि त के बहा सुटको एपेक्समा बहा अर्को चाहिँ ल हेर है यो भनेको लिफ प्राइमोडिया है त लिफ बन्नुभन्दा पहिला लिफ प्राइमोडिया भन्छ है त लिफ प्राइमोडिया र यो एक्सिस यो सुट छ नि यो प्लान्टको लागि है यो प्लान्टको सुट छ यो चाहिँ तिम्रो लिफ प्राइमोडिया छ यदि यहाँ बिचको यो स्पेसलाई चाहिँ हामीले एक्जिल भन्छौँ के अनि ए सुट मेरिस्टिमको हेर है ए सुट मेरिस्टिम छ नि जुन एपाइकल थियो नि त्यहाँ भएको केही सेल्सहरू चाहिँ यो एक्जिलमा आएर बस्छ के अनि यसले चाहिँ के बनाउँछ एक्जिलरी मेरिस्टिम बनाउँछ अनि पछि गएर एक्जिलरी बर्डले चाहिँ के दिन्छ ब्रान्चेस र फ्लावर्स दिन्छ यति जान्नु पर्यो है यति जान्नु पर्यो म अहिले यसको समरी पनि गरिदिन्छु है त ल हेर पहिला के जान्यो तिमीले दादाले के भन्नुभएको थियो सुरुमा प्राइमरी मेरिस्टिम भनेको सिधै केबाट आउँछ इम्ब्रोइनल मेरिस्टिमबाट आउँछ दादाले सिम्पल भन्नुभएको थियो मैले त्यो माने हो कि नै प्राइमरी मेरिस्टिम भनेको इम्ब्रोइनल मेरिस्टिमबाट आउँछ अब त्यसको पनि टाइपहरू छ पोजिसन अनुसार फरक फरक छ एउटा भनेको एपाइकल मेरिस्टिम जुन चाहिँ एपेक्समा हुन्छ के हुन्छ एउटा सुट एउटा रुट मेरिस्टिम यो दुईटा चाहिँ एपेक्समा हुने रहेछ यो मेरिस्टिमेटिक सेल हो यो डिभाइडिङ गर्ने सेलहरू एपेक्समा हुन्छ फेरि दाइले अर्को के भन्नु अर्को मेरिस्टिम भनेको एक्जिलरी मेरिस्टिम के रहेछ यो दादाले भन्नुको सुट मेरिस्टिमको केही पार्टहरू चाहिँ यो एक्जिलमा गएर बस्दिन्छ अनि पछि चाहिँ एक्जिलरी बर्ड बनाउँछ यहाँबाट ब्रान्चेस र फ्लावर्स आउँछ यो भनेको एक्जिलरी मेरिस्टिम अब कुनै कुनै के हुन्छ भन्दाखेरि यो सुट मेरिस्टिम गएर चाहिँ कता गएर बस्दिन्छ नोड्सको तिमीलाई थाहा नि मोनोकोट है तिमीहरूले मोनोकोट प्लान्ट पढ्यौ नि यो मोनोकोट हेर त यो मोनोकोट प्लान्ट छ भने मोनोकोट प्लान्टको के हुन्छ यो नोड हुन्छ है यो त मैले सिकाउनु पर्दैन तिमीलाई यो नोड बिचको स्पेसलाई यसलाई हामीले के भन्छौँ इन्टरनोड भन्छौँ गएर यो नोडको वरिपरि के यो नोडको वरिपरि गएर बस्दियो भने त्यसलाई त्यस्तो खालको मेरिस्टिमलाई भन्छ इन्टर क्यालोरी मेरिस्टिम है त्यो पनि सुट मेरिस्टिमकै हो है सुट मेरिस्टिम भनेको हाम्रो एपाइकलमा पर्यो त्यसपछि अर्को भनेको एक्जिलरी अर्को भनेको के भयो अर्को भनेको तिम्रो इन्टर क्यालोरी मेरिस्टिम र इन्टर क्यालोरी मेरिस्टिम कहाँ हुन्छ इन्टर क्यालोरी मेरिस्टिम चाहिँ तिम्रो कहाँ हुन्छ ग्रासेसहरूमा हुन्छ है त इन्टर क्यालोरी मेरिस्टिम कहाँ हुन्छ तिमीहरूको ग्रासेसहरूमा हुन्छ यो कुराहरू पनि मैले पढाइभ्याएँ ल हेर अब यसलाई जस्ट थ्योरी पढौँ है त मैले जस्ट भनेको कुराहरूलाई थ्योरीमा हेरौँ यहाँ मैले लेखेको छु है त हेर त सुट मेरिस्टिमको टिपबाट सम पोर्सन अफ यहाँ मैले राम्रोसँग बुझाएको छु है सम पोर्सन अफ सुट मेरिस्टिम गोज टु द एक्जिल अनि त्यसपछि यसले के बनाउँछ एक्जिलरी बर्ड बनाउँछ एक्जिलरी बर्डले चाहिँ के बनाउँछ एक्जिलरी ब्लडले चाहिँ ब्रान्चेस र फ्लावर्स बनाउँछ है त एक्जिलरी ब्लडले ब्रान्चेस र के बनाउँछ एक्जिलरी बर्डले ब्रान्चेस र फ्लावर्स बनाउँछ भन्छ तिमीहरूले यति कुरा बुझ्नु पर्यो है बुकमा हेर जहाँ हेर एकदम राम्रो एक्सप्लेनेसन दिएको छु मैले है एपाइकल मेरिस्टिम भनेको तिम्रो सुट मेरिस्टिम हो त्यसको केही पोर्सन गएर चाहिँ यो एक्जिलमा गएर बस्यो यसलाई चाहिँ हामीले के भन्छौँ यसलाई भन्छौँ एक्जिलरी मेरिस्टिम भन्छ सिम्पल हो कि नै हामी सुरुमा के थियौँ प्राइमेरीमा के थियो प्राइमेरीमा हाम्रो एपाइकल अनि त्यसपछि के आयो एक्जिलरी अनि त्यसपछि इन्टर क्यालोरीमा नि मैले यहाँ सेम लेखेको छु है ल हेर त सम पोर्सन अफ
र है सम पोर्सन अफ सुट मेरिस्टिम नोडको वरिपरि गएर बस्छ अनि यसलाई चाहिँ हामीले के भन्छौँ इन्टर क्यालोरी मेरिस्टिम भनिन्छ। इन्टर क्यालोरी मेरिस्टिम देखिने भनेको ग्रासेसमा हो है त। यो देखिने कहाँ देखिने हो इन्टर क्यालोरी मेरिस्टिम चाहिँ ग्रासेसहरुमा देखिने हो। यो एमसीक्यू हो है, यो एमसीक्यू को लागि पनि सम्झियो है त। तिमीहरुको बोर्डमा एमसीक्यू पनि आउँछ नि त अब हो, त्यहाँ पनि सम्झिनु पर्यो नि इन्टर क्यालोरी मेरिस्टिम इज प्रेजेन्ट इन ग्रासेस। सिम्पल। अब यो चाहिँ हाम्रो के भयो, यो हाम्रो भयो मेरिस्टिमेटिक टिस्युको क्लासिफिकेसन प्राइमेरी मेरिस्टिम। अब अर्को हुन्छ सेकेन्डरी मेरिस्टिम है। अर्को के हुन्छ, अर्को हुन्छ सेकेन्डरी मेरिस्टिम। के हो त सेकेन्डरी मेरिस्टिम भनेको? ल हेर, प्राइमेरी मेरिस्टिम त म पहिलेदेखि प्राइमेरी नै हुन्छु भनेर आहा इम्ब्रोइनल मेरिस्टिमबाट। अब सेकेन्डरी मेरिस्टिम चाहिँ एकपटक अब म डिभाइड गर्दिनँ है भनेर बसेको पर्मानेन्ट टिस्यु फेरि म डिभाइड गर्छु है भनेर आएको। यो कस्तो भन्दाखेरि म चाहिँ अब केही पनि गर्दिनँ, घरमा केही पनि काम गर्दिनँ भनेर यसरी बसेँ हो कि नै? होइन म फेरि गर्छु भनेर आए जस्तो के। सेकेन्डरी मेरिस्टिम भनेको डिराइभ फ्रम पर्मानेन्ट टिस्यु। एकपटक अब म डिभाइड गर्दिनँ भनेर आएको टिस्युहरू फेरि म डिभाइड गर्छु भनेर आयो भने त्यसलाई के भनिन्छ? पर्मानेन्ट। सेकेन्डरी मेरिस्टिम भनेको मेरिस्टिम डिराइभ फ्रम के भयो? पर्मानेन्ट टिस्यु। अब हेर अहिले मैले के भनेको थिएँ, मेरिस्टिमेटिकदेखि पर्मानेन्ट भयो भने डिफ्रेन्सिएसन। अब पर्मानेन्टदेखि मेरिस्टिम भएपछि त्यसलाई हामीले के भनिन्छ? डी डिफ्रेन्सिएसन। मैले यहाँ पनि लेखेको छु है त। मेरिस्टिमेटिकदेखि पर्मानेन्ट भयो भने के भन्छ? डिफ्रेन्सिएसन। पर्मानेन्टदेखि मेरिस्टिमेटिक भयो भने के भनिन्छ? त्यसलाई डी डिफ्रेन्सिएसन हो कि नै? अब यो हेर सेकेन्डरी मेरिस्टिम के को लागि चाहिन्छ? हो हेर त सेकेन्डरी मेरिस्टिम चाहिँ थिकनेसको लागि चाहिन्छ। अहिले मैले भन्थे नि प्राइमेरी मेरिस्टिम त्यो चाहिँ इन्क्रिज इन लेन्थ इन्क्रिज गर्नको लागि चाहिन्छ। सेकेन्डरी मेरिस्टिम भनेको थिकनेस इन्क्रिज गर्नको लागि चाहिन्छ। रिक्वायर्ड फर सेकेन्डरी ग्रोथ। अहिले मैले भन्थे प्राइमेरी ग्रोथ भनेको प्राइमेरी मेरिस्टिमले गराउने इन्क्रिज इन लेन्थ। सेकेन्डरी मेरिस्टिम भनेको सेकेन्डरी ग्रोथ गराउँछ। जसरी ग्रोथ त गराउने मेरिस्टिमेटिक भन्छ डिभाइड गरिरह भन्छ त ग्रोथ त गराहा, तर कस्तो ग्रोथ? सेकेन्डरी ग्रोथ गराहा। रिक्वायर्ड फर सेकेन्डरी ग्रोथ भन्छ। बुझ्यौ नि? अब तिमीहरूले समरी हेर है त, कतिको बुझ्यो कि बुझेन त नि भन्दाखेरि म समरी पनि गराइदिन्छु है। ल हेर समरीमा हाम्रो के हुन्छ? ल हेर है त, हामीले सुरुमा के हेऱ्यौँ? मेरिस्टिमेटिक हेऱ्यौँ हो कि नै? हामीले के हेऱ्यौँ? मेरिस्टिमेटिक टिस्यु हेरौँ। हेर है त, मेरिस्टिमेटिक टिस्युलाई हामीले के भन्यौँ? सुरुमा एउटा प्राइमेरी मेरिस्टिम भने हो कि नै? प्राइमेरी मेरिस्टिम भने। अर्को चाहिँ सेकेन्डरी मेरिस्टिम। प्राइमेरी मेरिस्टिम के भने? म बच्चैदेखि म यो गर्छु गर्छु भनेर आएको मान्छे भनेको प्राइमेरी मेरिस्टिम भनेको डिराइभ फ्रम इम्ब्रोइनल मेरिस्टिम है। इम्ब्रोइनल मेरिस्टिम के हो? इम्ब्रोइनल मेरिस्टिम भनेको के हुन्छ? प्लुमल र रेडिकल है त। यदि प्लुमल र रेडिकलबाट डेभलप भयो भने त्यसलाई हामीले के भनिन्छ? प्राइमेरी मेरिस्टिम। सेकेन्डरी मेरिस्टिम भनेको डेभलप फ्रम पर्मानेन्ट टिस्यु। म डिभाइड गर्दिनँ है, म सक्दिनँ डिभाइड गर्न भनेर बसेको सेल पर्मानेन्ट टिस्यु होइन, पर्मानेन्ट सेल। अब फेरि म फेरि डिभाइड गर्छु भनेर आयो भने त्यति बेला हामीले त्यसलाई के भनिन्छ? सेकेन्डरी मेरिस्टिम भनिन्छ। अब इम्ब्रोइनल मेरिस्टिम पनि अब प्राइमेरी मेरिस्टिम नि पोजिसन अनुसार हुन्छ के है। प्राइमेरी मेरिस्टिम पनि के हुन्छ? पोजिसन अनुसार हुन्छ। यदि प्लान्टको एपेक्समा बसे यदि एपेक्समा बसे भने जस्तै सुट मेरिस्टिम है, यसको इक्जाम्पल के हो? एपिकल मेरिस्टिमको इक्जाम्पल सुट मेरिस्टिम हो कि नै? रुट मेरिस्टिम। यिनीहरू एकदम एपेक्समा बसे भने रुटको टुप्पोमा है, यसलाई भन्छ के भन्छ? एपाइकल मेरिस्टिम। सुट मेरिस्टिम, रुट मेरिस्टिम यसलाई भन्छ एपाइकल मेरिस्टिम। अर्को हुन्छ एक्जिलरी है। एक्जिलरी मेरिस्टिम भनेको कहाँ हुने हो? यिनीहरू चाहिँ एक्जिलमा हुने हो। एक्जिल भनेको के हो? एक्जिल भनेको मैले के हो अहिले मैले भनिभ्याएँ हो कि नै? यो एउटा प्लान्ट हो होइन? यो प्लान्टको यो लिफ जस्तो छ भने लिफ र यो ट्रङ्क यो स्टिमको बिच यो एङ्गललाई एक्जिल भनिन्छ। यहीँ आएर एक्जिलरी मेरिस्टिम बन्छ। अर्को हुन्छ इन्टर क्यालोरी। यो चाहिँ केमा हुन्छ? ग्रासेसहरूमा हुन्छ हो कि नै? इन्टर क्यालोरी मेरिस्टिम। यो चाहिँ कहाँ आएर बस्छ? मेरिस्टिम अराउन्ड द नोड्स। मेरिस्टिम चाहिँ कहाँ हुन्छ? नोड्सको वरिपरि हुन्छ। तिमीहरूले अब यसलाई सेन्टेन्स बनाएर लेख्न पर्यो। वाट इज मेरिस्टिमेटिक टिस्यु? विच आर इन कन्टिन्युट स्टेज अफ सेल डिभिजन। क्लासिफाई के गर्ने? दादाले के भन्नु थियो? एउटा भनेको प्राइमेरी जुन चाहिँ एम्ब्रोइनल मेरिस्टिमबाट आएको थियो। अर्को भनेको के हो? सेकेन्डरी जुन चाहिँ पर्मानेन्ट टिस्युबाट आहा। जुन चाहिँ कहाँबाट आहा? पर्मानेन्ट टिस्युबाट है त। जुन चाहिँ कहाँबाट आहा? पर्मानेन्ट टिस्युबाट आहा। यो चाहिँ गर एक्जिल है त। यो चाहिँ तिमीहरूले लासहरूलाई सर हेर्दाखेरि चाहिँ सर यसरी हेर्नुपर्छ है त, पढ्नुपर्छ है। ल अनि पर्मानेन्ट टिस्यु त अब अहिले हामी पढ्छौँ। सेकेन्डरी मेरिस्टिम भनेको डिराइभ फ्रम प्राइमेरी मेरिस्टिम। पर्मानेन्ट टिस्यु एकपल्ट डिभाइड गर्दिनँ भनेर बसेको सेल, त्यो प्रोसेसलाई हामीले के भन्छौँ? डी डिफ्रेन्सिएसन भन्छौँ। याद गर है। र यो के को लागि हो? सेकेन्डरी ग्रोथको लागि। र अर्को हेर त प्राइमेरी मेरिस्टिम के को लागि हो? यो हाम्रो यो समरी जस्तो हो है त, हामीले पढेको समरी जस्तो। प्राइमेरी मेरिस्टिम भनेको के को लागि? लेन्थ बढाउनको लागि। प्लान्टको के बढाउनको लागि? लेन्थ बढाउनको लागि। सेकेन्डरी ग्रोथ भनेको प्लान्टको के बढाउनको लागि? प्लान्टको थिकनेस बढाउनको लागि है। प्लान्टको के बढाउनको लागि? थिकनेस बढाउनको लागि। जसरी नि केही न केही त बढाहा नि यिनीहरूले मेरिस्टिमेटिक सेल हो नि त, यिनीहरू डिभाइड गरिरहने सेलहरू है। ल मैले यहाँ ल्याङ्ग्वेजमा पुरै लेखिदिएको छु। यहाँ सम पोर्सन अफ सुट मेरिस्टिम नोडको वरिपरि गएर बस्छ, त्यसलाई भन्छ इन्टर क्यालोरी मेरिस्टिम। यो भनेको ग्रासेसमा देखिन्छ। सम पोर्सन अफ सुट मेरिस्टिम गोज टु द एक्जिल अफ द प्लान्ट। एक्जिल भनेको बुझ्यौ नि? यो सुट र यो लिफ
यो लिफ भन्दा पहिला लिफ प्राइमोर्डिया भन्छ कि यो दुईटा बिचको स्पेसलाई एक्जिल भनिन्छ यहाँ गएर बस्यो भने एक्जिलरी मेरिस्टिम है यसलाई चाहिँ हामीले एक्जिलरी मेरिस्टिम र एपाइकल भनेको थाहा जुन चाहिँ एपेक्समा हुन्छ रुट र स्टिमको एपेक्समा हुन्छ त्यसलाई भनिन्छ हामीले एपाइकल मेरिस्टिम अब यत्रो त पढियो दादा अब यो पढेकोबाट केही पऱ्यो कि परेन त नि ल हेर है त पढेकोबाट केही पऱ्यो कि परेन यो तिमीहरूले ल तिमीहरूकै ओल्ड इज गोल्ड लिएर आइदिएछु है त मैले ठ्याक्कै तिमीहरूकै ओल्ड इज गोल्ड ल हेर त मैले अघि नै तिमीहरूलाई गाह्रो लाग्छ भनेर मैले छानेर पनि ल्याइदिएछु हेर त अब अरू क्वेसन बाँकी क्वेसनहरू सबै सल्भ हुन्छन् है अहिले हेर है त डिफाइन एनाटोमी स्टडी अफ इन्टरनल स्ट्रक्चर अफ प्लान्ट लाइक इपिडर्मिस कर्टेक्स हाइपोडर्मिक्स भास्कुलर बन्डल जे लेख्दै पनि हुन्छ इज नोन एज प्लान्ट एनाटोमी भन्न पढ्दिन सक्छौ ल हेर वाट डिफाइन टिस्यु टिस्यु भनेको कलेक्सन अफ सेल ह्याभिङ सेम ओरिजिन एन्ड सिमिलर फङ्सन इज कल्ड एज टिस्यु इक्जाम्पल पर्मानेन्ट टिस्यु मेरिस्टिमेटेड टिस्यु 1 मार्क्स What is apical meristem? The meristem that is found in the apex of the root and shoot is known as apical meristem. Example, shoot meristem, root meristem. Simple. Define meristemated tissue. The tissue which are in continuous stage of division is known as meristemated tissue. Example, primary meristemated tissue, secondary meristemated tissue. Very 1 marks. Simple. Define meristemated tissue. The tissue which are in continuous state of cell division. What is apical meristem? The question repeat भयो. The cell which are the meristem which is present in the apex of the root and shoot is known as apical meristem. है त्यसपछि अरु क्वेशन हेर ल अब यहाँ हेर डिफाइन सेकेन्डरी ग्रोथ द ग्रोथ व्हिच हेल्प्स इन इन्क्रिजिङ द थिकनेस अफ द प्लान्ट इज नोन एज सेकेन्डरी ग्रोथ व्हाट इज मेरिस्टेमेटिक टिस्यु अर्को क्वेशन हेर व्हाट इज मेरिस्टेमेटिक टिस्यु भनेको व्हिच आर इन कन्टिन्युअस स्टेट अफ सेल डिभिजन डिफाइन पर्मानेन्ट टिस्यु द टिस्यु व्हिच आर नट इन द स्टेट अफ सेल डिभिजन आर नोन एज पर्मानेन्ट टिस्यु अब तिमीहरूले जाइलम फ्लोएम पढ्यौ नि यो सबै पर्मानेन्ट टिस्यु हो एक्जाम्पल अब एकछिनपछि हामी पर्मानेन्ट पढ्छौं त्यही पनि तिमीलाई अहिले थाहा छ द टिस्यु व्हिच आर नट इन द कन्टिन्युअस स्टेज अफ सेल डिभिजन permanent tissue. What do you mean by apical meristem? Same question. Which are present the meristem which is present in the apex of the root and shoot. Example, root को apex में छ भने root meristem, shoot को apex में छ भने shoot meristem. They are the example of primary meristem. तिनीहरु secondary हैन primary को example है. Primary भित्र apical, axillary र intercalary. र एउटा क्वेशन है त 5 मार्क्स मा आएको क्वेशन रहेछ है 3 मार्क्स को मेरिस्टेम भनेको जुवेनाइल टिस्यु हो अरे यसलाई एक्सप्लेन गर भनेको जुवेनाइल भनेको बच्चा देखि भएको टिस्यु हो है जुन चाहिँ पछि डिभाइड गरेर चाहिँ के बनाउँछ मस्त अरु टिस्युहरु बनाउने भयो नि त जुवेनाइल भनेको जुवेनाइल टिस्यु भनेको बच्चा देखि प्रेजेन्ट भएको टिस्यु पछि चाहिँ यो डिभाइड गरेर अरु टिस्युहरु बनाउँछ ल यो भन्दा पनि यहाँ अर्को क्वेशन चाहिँ एक्सप्लेन द टाइप अफ मेरिस्टेम अन द बेसिस अफ पोजिसन भन्छ अब सक्न पर्यो कि परेन एक्सिलरी मेरिस्टेम द मेरिस्टेम व्हिच आर प्रेजेन्ट इन द एपेक्स अफ द रूट and shoot are known as axillary apical meristem. Example, shoot meristem, root meristem. त्यसपछि अर्को नम्बरमा axillary meristem. Some portion of र यसरी लेख्न पर्छ some portion of shoot meristem migrate from the shoot meristem to the axil of the plant where they from the axillary meristem. Axillary meristem give rises to branches and flowers. तिमीहरु कसैले पनि मार्क्स छोड्दैन अर्को भनेको intercalary meristem. Some portion of shoot meristem goes towards the node of the monocot plant. monocot मा हुन्छ नोड इंटरकोट फेरि डाइकोट मा हुन्न नि monocot मा है त some portion of shoot meristem goes to the node वरिपरि नोडको वरिपरि गएर बस्छ त्यसलाई हामीले के त्यसलाई भनिन्छ intercalary meristem. Intercalary meristem is found in monocots like grasses. These are the type of primary meristem. यिनीहरु चाहिँ केको हो एक्जाम्पल हो प्राइमरी मेरिस्टेम को हो यति लेख्यो भने तिमीहरुको मार्क्स पक्का है त यहाँबाट आएको चाहिँ सर्ट क्वेशन आन्सरहरु चाहिँ धेरै आएर रहेछ अनि एउटा चाहिँ यो 3 मार्क्स को क्वेशन आएर रहेछ अब यसपछि हाम्रो यो भिडियोमा लाइक सब्स्क्राइब गरिरह पढाइ राम्रो लाग्यो भने कमेन्ट ला दादा यस्तो भयो भने लेख्न सक्छौ किनकि तिमीहरुले जति मलाई राम्रो सजेस्ट गर्छौ त्यति मैले राम्रो भिडियो बनाउँछु बुझाउने काम चाहिँ के भयो मेरो भयो है त बुझाउने काम मेरो भयो पढ्ने काम चाहिँ के भयो तिमीहरुको भयो सजेसन दिने काम पनि के भयो तिमीहरुको भयो है ल अब यति सर्ट क्वेशन आन्सर र यो एउटा लङ क्वेशन आन्सर पढ्यौं यसपछिको भिडियो हेरिराख पर्मानेन्ट टिस्यु हो पर्मानेन्ट टिस्युबाट होल यो पुरै यो क्वेशन बैंकै पुरै के छ पुरै नै पर्मानेन्ट टिस्युहरुको छ त्यसैले पर्मानेन्ट टिस्यु चाहिँ नछुट्टाऊ है त ओके थ्यांक यू Hello everybody, welcome to एनिभिडोज हैन अब चाहिँ हामीले मेरिस्टेमेटिक टिस्युहरु पढ्यौं हो कि नै अब हामी के पढ्छौं अब हामी पर्मानेन्ट टिस्यु पढौं है त हेर त पर्मानेन्ट टिस्यु भनेको व्हाट इज पर्मानेन्ट टिस्यु ओके द टिस्यु व्हिच आर नट इन द स्टेट अफ सेल डिभिजन
है टिस्यु हुज आर नट इन द स्टेट अफ सेल डिभिजन, जुनले चाहिँ सेल डिभिजन गरिराखेन, जुन चाहिँ केमा छ रेस्टिङ सेल्स, रेस्टिङ फेजमा छन्, तिनीहरूलाई चाहिँ हामीले के भन्छौँ पर्मानेन्ट टिस्यु भन्छौँ। यदि यो पर्मानेन्ट टिस्यु चाहिँ एउटा मात्रै सेलले बनेको भने इफ द पर्मानेन्ट टिस्यु ह्याभ ओन्ली वान काइन्ड अफ सेल, त्यसलाई हामी भन्छौँ सिम्पल पर्मानेन्ट टिस्यु। यदि त्यो पर्मानेन्ट सेल चाहिँ एउटा सेलले मात्रै होइन 2-3वटा सेलले बनेको भने त्यसलाई हामी भन्छौँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु। जस्तै कम्प्लेक्स पर्मानेन्ट टिस्यु एकदम इक्जाम्पल सम्झिनुपर्छ है। सिम्पल पर्मानेन्ट टिस्यु भनेको एउटा मात्रै टिस्युले बनेको, प्यारेन्काइमा भनेपछि प्यारेन्काइमा मात्रै, अरू केही पनि नै हो, कोलेन्काइमा र स्क्लेरेन्काइमा, इट इज मेड अप अफ ओन्ली वान काइन्ड अफ सेल्स, त्यसलाई चाहिँ हामी सिम्पल भन्छौँ। कम्प्लेक्स भनेको अब हेर्दै कम्प्लेक्स भनेपछि त बुझ्छौँ नि हो कि नै, कम्प्लेक्स भनेको जुन चाहिँ केबाट बने हुन्छ, जुन चाहिँ एउटाभन्दा बढी इलिमेन्टहरूबाट बने 2-3वटा सेलहरू मिलेर बनेको पर्मानेन्ट टिस्युलाई चाहिँ हामी के भन्छौँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु भन्छौँ। कम्प्लेक्स पर्मानेन्ट टिस्युमा जाइलम र फ्लोएम पर्छ है त। सिम्पल पर्मानेन्ट टिस्युमा चाहिँ प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा पर्छ है त। यति कुरा जान्नु पऱ्यो है। पर्मानेन्ट टिस्युमा चाहिँ है द टिस्यु विच आर नट इन द स्टेट अफ सेल डिभिजनलाई चाहिँ हामी पर्मानेन्ट भन्छौँ। यदि एउटा सेलले मात्रै बनेको भने सिम्पल पर्मानेन्ट, यदि एउटाभन्दा बढी सेलले बनेको भने त्यसलाई हामी के भन्छौँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु, त्यसलाई हामी के भन्छौँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु है। ठिक छ ल। अब हेर सिम्पल पर्मानेन्ट टिस्यु भनेको के हो, ल हेर प्यारेन्काइमा है त, प्यारेन्काइमाबाट सुरु गरौँ हेर है त। मोस्ट कमन सिम्पल पर्मानेन्ट टिस्यु इज प्यारेन्काइमा। कुन हो सबैभन्दा धेरै मोस्ट कमन सिम्पल पर्मानेन्ट टिस्यु भनेको के हो प्यारेन्काइमा हो। मोस्ट एबुन्डेन्ट टिस्यु इन प्लान्ट भनेको के हो प्यारेन्काइमा हो। फिलिङ टिस्यु अफ द प्लान्ट, अब कतै केही स्पेसहरू छ भने त्यहाँ गएर प्यारेन्काइमाले पुरिन्छ भनेको। अहिले हामी प्लान्ट एनाटोमी डिटेल पढ्दाखेरि के होइन डाइकट स्टिममा रुटमा हामीले एनाटोमी पढ्दाखेरि कति ठाउँमा चाहिँ प्यारेन्काइमाले बनाएको हुन्छ है कति कुराहरू, त्यसैले यसलाई फिलिङ टिस्यु। लिभिङ सेल, यो चाहिँ लिभिङ सेल हो है। प्यारेन्काइमा, स्क्लेरेन्काइमा र कोलेन्काइमा र स्क्लेरेन्काइमा मध्ये मैले सुरुबाटै भनेछु प्यारेन्काइमा र कोलेन्काइमा भनेको लिभिङ हो, स्क्लेरेन्काइमा भनेको डेड हो। अहिलेदेखि जानिरह है यो कुरा। प्यारेन्काइमा र कोलेन्काइमा भनेको के हो लिभिङ हो, स्क्लेरेन्काइमा भनेको चाहिँ के हो डेड हो। यो कुरा चाहिँ तिमीले बुझ है त। ल हेर प्यारेन्काइमा भनेको के हो मोस्ट एबुन्डेन्ट टिस्यु हो, फिलिङ टिस्यु हो, लिभिङ सेल हो जसले चाहिँ मेकानिकल सपोर्ट दिँदैन, यसले चाहिँ मेकानिकल सपोर्ट दिँदैन। एउटा याद गर है यो कुरा, एउटा कुराहरू याद गर्नुपर्छ। ल हेर त, हेर है यो अब तिमीहरूलाई यो जान्न जरुरी छ है त। यो चाहिँ प्यारेन्काइमा है, यो चाहिँ तिम्रो कोलेन्काइमा, यिनीहरू भनेको सिम्पल पर्मानेन्ट टिस्यु है त। यिनी एउटा चाहिँ के हुन्छ कोलेन्काइमा है, एउटा चाहिँ के हुन्छ कोलेन। अहिले हामी सबै क्वेसन गर्छौँ है, क्वेसन गर्दाखेरि मजा आउँछ कि तिमीहरूलाई ए दाइले भनेको कुराहरू क्वेसनमा आएछ भन्ने। एउटा स्क्लेरेन्काइमा है त, हेर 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 है प्यारेन्काइमा भनेको लिभिङ हो, कोलेन्काइमा भनेको नि लिभिङ हो, स्क्लेरेन्काइमा भनेको चाहिँ डेड हो है। अब हेर यो दुइटाले चाहिँ यसले चाहिँ मेकानिकल सपोर्ट दिन्न, नो मेकानिकल सपोर्ट, यसले चाहिँ दिन्छ। यो दुइटाले चाहिँ के दिन्छ मेकानिकल सपोर्ट है त, प्लान्टलाई स्ट्रेन्थ दिन्छ, मेकानिकल सपोर्ट दिने काम गर्छ केले कोलेन्काइमा र स्क्लेरेन्काइमाले। तर प्यारेन्काइमाले चाहिँ के दिँदैन, प्यारेन्काइमाले चाहिँ नो मेकानिकल सपोर्ट है त, लिभिङ हो तर मेकानिकल सपोर्ट दिँदैन है त। है त यो कुरा चाहिँ याद गर्नुपर्छ है। दुइटा लिभिङ हो, कुन चाहिँ लिभिङ है प्यारेन्काइमा र कोलेन्काइमा भनेको लिभिङ, स्क्लेरेन्काइमा भनेको डेड हो कि नै। अनि त्यसपछि नो मेकानिकल सपोर्ट है, नो मेकानिकल सपोर्ट, अनि त्यसपछि यता चाहिँ के भयो मेकानिकल सपोर्ट। यति कुराहरू याद गर्नु पऱ्यो है। ल अब हेर अब इन्टरसेलर स्पेसहरू प्रेजेन्ट हुन्छ केमा प्यारेन्काइमामा। अहिले मैले पर्मानेन्ट पढाउँदा के भनेको थिएँ मेरिस्टेमेटिक पढाउँदाखेरि इन्टरसेलर स्पेस हुन्न भनेको थिएँ। अब हेर है यति चाहिँ तिमीहरूले जान्नु पऱ्यो। अब यो सेपहरू अनुसार हुन्छ होइन, यो जान्दा पनि हुन्छ नजान्दा पनि हुन्छ, त्यस्तो हार्ड एन्ड रुल छैन है त। यो जान्नै पर्छ भन्ने त्यस्तो इम्पोर्टेन्ट छैन। इन्टरसेलर स्पेस अब यो यसको बारेमा चाहिँ तिमीहरूले जान्नु पर्दैन, यति जान है त। यति 5वटा कुराहरू सम्झ्यौ है त। मेकानिकल सपोर्ट दिँदैन, लिभिङ टिस्यु हो, मोस्ट कमन एबुन्डेन्ट लिभिङ टिस्यु हो र मोस्ट कमन सिम्पल पर्मानेन्ट टिस्यु हो। सिम्पल पर्मानेन्ट टिस्युमा नि मोस्ट एबुन्डेन्ट भनेको त्यही त हो कि नै। मोस्ट एबुन्डेन्ट चाहिँ के हो प्यारेन्काइमा हो, लिभिङ हो तर यसले मेकानिकल सपोर्ट दिँदैन है त, यसले चाहिँ मेकानिकल सपोर्ट दिँदैन है। यति चाहिँ जान्नु पऱ्यो है त। ल हेर अब प्यारेन्काइमाको स्पेसियलाइज प्यारेन्काइमाको बारेमा आउँछ। ल हेर यदि कुनै प्यारेन्काइमाले चाहिँ त्यसको भित्र चाहिँ
यदि कुनै पनि प्यारेन्काइमाको है यदि कुनै पनि प्यारेन्काइमाभित्र चाहिँ फोटोसिन्थेटिक पिगमेन्ट छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ क्लोरेन्काइमा भन्छौँ। किनकि फोटोसिन्थेटिक पिगमेन्ट भनेको के हो क्लोरोफिल हो। क्लोरोफिल भनेपछि त्यस्तो खालको प्यारेन्काइमा र है त्यस्तो खालको प्यारेन्काइमा जसको भित्र चाहिँ फोटोसिन्थेटिक पिगमेन्टहरू प्रेजेन्ट छ र जसले चाहिँ के गरिरहेको फोटोसिन्थेसिस गरिरहेछ त्यसलाई चाहिँ हामी के भन्छौँ त्यसलाई हामी भन्छौँ क्लोरेन्काइमा। त्यसलाई हामी के भन्छौँ क्लोरेन्काइमा। र क्लोरेन्काइमाले चाहिँ के पर्फर्म हुन्छ क्लोरेन्काइमाले चाहिँ फोटोसिन्थेसिस गर्छ है त। क्लोरेन्काइमामा के हुन्छ फोटोसिन्थेसिस हुन्छ। र अब यो क्लोरेन्काइमा पनि दुईटा यदि लिफमा भएको क्लोरेन्काइमालाई चाहिँ हामीले के भन्छौँ मेजोफिल पनि भन्छौँ है त। क्लोरेन्काइमा अथवा मेजोफिल भन्छौँ। अब यो पनि स्पोन्जी हुन्छ यो स्पोन्जी हुन्छ यो हुन्छ यो तिमीहरूलाई त्यति काम लाग्दैन है त। जान्न पर्ने तिमीहरूले के हो भन्दाखेरि वाट इज क्लोरेन्काइमा भनेर आउँछ। क्लोरेन्काइमा भनेको के हो प्यारेन्काइमा टिस्यु जसको भित्र चाहिँ के हुन्छ तिम्रो फोटोसिन्थेटिक पिगमेन्टहरू प्रेजेन्ट हुन्छ है त। यो तिमीले यसरी एउटा यो क्लोरेन्काइमा बन्यो भने यसको भित्र चाहिँ तिमीसँग चाहिँ के हुन्छ भयो भन्दाखेरि फोटोसिन्थेटिक पिगमेन्ट हुने भयो। यो फोटोसिन्थेटिक पिगमेन्टले चाहिँ तिम्रो के गराउने भयो यो फोटोसिन्थेटिक पिगमेन्टले चाहिँ तिम्रो फोटोसिन्थेसिस गराउने भयो है त। यो चाहिँ तिमीहरूले यति चाहिँ तिमीहरूले के गर्नु पर्यो जान्नु पर्यो है। र अब अर्को हेर अर्को हुन्छ एरेन्काइमा। एरेन्काइमा भनेको पनि के हो स्पेसियलाइज प्यारेन्काइमा हो। यसमा चाहिँ के हुन्छ भन्दा हेर है त यो प्यारेन्काइमाहरू बनेर चाहिँ बिचमा एउटा स्पेस जस्तो निकाल्छन् के प्यारेन्काइमा मिलेर चाहिँ बिचमा चाहिँ के हुन्छ एउटा एयर स्पेस निकाल्छन्। अब हेर एयर भनेको त के कुनै टिस्यु हुनु भन्दा त एयर हुनु त अलि लाइटर हो नि त। जसले गर्दाखेरि यो हाइड्रोफाइट्सहरू के जुन चाहिँ प्लान्टमै स्विम गर्छ नि हाइड्रोफाइट्सहरू जुन चाहिँ प्लान्टमै लिली लोटसहरू चाहिँ जुन यताबाट यता जान्छन् नि होइन फ्रिली फ्लोटिङ एक्वेटिक प्लान्टहरू उनीहरूको चाहिँ टिस्यु हेभियर भएर भएन नि। उनीहरूको टिस्यु के हुनु भएन उनीहरूको टिस्यु चाहिँ हेभियर हुनु भएन। त्यसको लागि के गर्नु पर्यो उनीहरूको टिस्यु हेभियर नबनाउनुको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि है उनीहरूको टिस्यु हेभियर नबनोस् भनेर चाहिँ प्लान्टले चाहिँ प्यारेन्काइमाको सेलहरू मिलेर बिचमा एयर स्पेस जस्तै सेम हो क्या तिमीहरूको त्यो बर्ड्सहरूमा के हुन्छ हलो बोन्स हुन्छ नि बोन्सभित्र हलो किन एयर हुन्छ भने लाइटर भओस् भनेर उड्न सजिलो भओस्। त्यस्तै यो प्यारेन्काइमा मिलेर जस्ट एउटा एयर स्पेस बनाएको हुन्छ त्यसलाई चाहिँ हामीले एरेन्काइमा भनिन्छ। वाट इज एरेन्काइमा स्पेसियलाइज प्यारेन्काइमा विच हेल्प्स इन बिओएनसी भनेको फ्लोटिङ गर्नमा हेल्प हुने इट इज नोन एज के हो एरेन्काइमा। यो दुईवटा एमसिक्यू छ है त एउटा दुईवटा क्वेसन छ है त। वाट इज क्लोरेन्काइमा पनि छ है कोलेन्काइमा होइन है यो चाहिँ कोलेन्काइमा छुट्टै हो। कोलेन्काइमा भनेको अहिले हामी पढ्छौँ कोलेन्काइमा भनेको छुट्टै हो। यो चाहिँ प्यारेन्काइमाको एउटा स्पेसियलाइज प्रोडक्ट क्लोरेन्काइमा है त। प्यारेन्काइमा जसको भित्र फोटोसिन्थेटिक पिगमेन्ट छ त्यसलाई हामीले क्लोरेन्काइमा भनिन्छ हो कि नै। त्यसलाई के भनिन्छ क्लोरेन्काइमा भनिन्छ। र यसले के पर्फर्म गर्छ यसले फोटोसिन्थेसिस पर्फर्म गर्छ। र लिफमा चाहिँ हामीले क्लोरेन्काइमालाई मेजोफिल सेल्स पनि भनिन्छ। यति कुरा याद राख ठिक छ। यति कुरा तिमीहरूले याद राख्यौ है यति कुरा तिमीहरूले याद राख्यौ। अब हेर है अब एरेन्काइमा भनेको नि स्पेसियलाइज प्यारेन्काइमा टिस्यु विच हेज द एयर इनसाइड इट अनि इट हेल्प्स इन के हो बिओएनसी है त फ्लोटिङमा हेल्प गर्छ यसलाई भन्छ एरेन्काइमा। अब लेख्न सक्छौ वाट इज प्यारेन्काइमा एन्ड इट्स टाइप भन्यो भने सक्छौ नि हो कि नै। अर्को एउटा हुन्छ अर्को तिमीहरूको लागि चाहिन्छ त्यो चाहिँ म 3 नम्बरमा लेख्छु। अर्को एउटा खालको प्यारेन्काइमा हुन्छ त्यसलाई भन्छ हामीले इडियोब्लास्टिक है। इडियो के हुन्छ इडियोब्लास्टिक प्यारेन्काइमा भन्छौँ है। इडियोब्लास्टिक के हुन्छ इडियोब्लास्टिक प्यारेन्काइमा भन्छौँ है त। इडियोब्लास्टिक प्यारेन्काइमामा चाहिँ के हुन्छ इडियोब्लास्टिक प्यारेन्काइमाले चाहिँ स्टोर गर्छ है त। स्टोर गर्छ ओइल्स फुड होइन ओइल्स स्टार्चहरू स्टोरेज गर्ने प्यारेन्काइमालाई हामीले इडियोब्लास्टिक अथवा स्टोरेज प्यारेन्काइमा भनिन्छ। यो पनि एउटा टाइप अफ प्यारेन्काइमा। 3टा जाने भने पुग्छ है त। स्पेसियलाइज प्यारेन्काइमा टिस्यु जसले चाहिँ एउटा एयर जस्तो स्पेस बनाउँछ र जसले फ्लोटिङमा हेल्प गर्छ एक्वेटिक प्लान्टहरूलाई त्यसलाई एरेन्काइमा। इडियोप्लास्टिक प्यारेन्काइमा भनेको तिम्रो स्टोर गर्ने र जुन प्यारेन्काइमाको भित्र क्लोरोफिल छ र फोटोसिन्थेसिस पिगमेन्ट गरेर फुड बनाउँछ प्लान्टले जसको कारणले हामी बाँचिराखौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ क्लोरेन्काइमा भनिन्छौँ है त। भन्छ क्लोरेन्काइमा स्टोर गरेर राख्ने इडियोब्लास्टिक प्यारेन्काइमा र फ्लोटिङमा हेल्प गर्ने एरेन्काइमा। यति चाहिँ तिमीहरूले थाहा पायौ है। अनि त्यसपछि अरू त तिमीलाई थाहा। अनि तिमीहरूलाई मैले अहिले भने सेकेन्डरी सेल वाल है त। सेकेन्डरी सेल वालमा केही एक्स्ट्रा डिपोजिट भयो भने बल्ल के हुन्छ यसले चाहिँ हाम्रो मेकानिकल सपोर्ट हुन्थ्यो तर यसको सेकेन्डरी सेल वालमा केही एक्स्ट्रा डिपोजिट छैन है। मेरिस्टेमेटिकको चाहिँ के हुन्छ सेकेन्डरी सेल वालै एब्सेन्ट हुन्छ यसको चाहिँ सेकेन्डरी सेल वाल हुन्छ। अब मेकानिकल सपोर्ट कुनले दिन्छ भने मैले है मैले भने नि मेकानिकल सपोर्ट कुनले दिन्छ कोलेन्काइमा
काइमा र स्क्लेरेन काइमाले मेकानिकल सपोर्ट दिन्छ भने चाहिँ कोलेन काइमामा केही हुन्छ सेकेन्डरी सेल वालमा, स्क्लेरेन काइमामा पनि केही हुन्छ। तर यसमा चाहिँ छैन, यो प्यारेन काइमामा चाहिँ सेकेन्डरी सेल वाल प्रेजेन्ट छैन है त। सेकेन्डरी सेल वालमा चाहिँ केही एक्स्ट्रा डिपोजिसन छैन, त्यसैले यसले कुनै मेकानिकल सपोर्ट दिँदैन है त। जस्ट यसको फङ्सन यही हो है त। क्लोरेन काइमाले क्लोरोफिल बनाउने, फुड बनाउने, इडियोप्लास्टिक प्यारेन काइमाले स्टोर गर्ने, एरेन काइमाले चाहिँ बिचमा के हुन्छ एयर स्पेस। यो चाहिँ कुनै प्यारेन काइमा होइन कि प्यारेन काइमा मिलेर चाहिँ बिचमा एयर स्पेस बनाउने हो कि, जसले गर्दाखेरि फ्लोटिङ गर्नमा हेल्प भयो एक्वाटिक प्लान्टहरूलाई। ल हेर अब अर्को एउटा हुन्छ कोलेन काइमा। अहिलेको त क्लोरेन थियो, अब कोलेन काइमा है त। हामीले प्यारेन काइमा, कोलेन काइमा, स्क्लेरेन काइमा भन्ने सेकेन्ड नम्बरमा आयौँ है हामी। यो चाहिँ सिम्पल पर्मानेन्ट टिस्यु, एउटा मात्रै टिस्युले बनेको। कोलेन काइमा लिभिङ हो यो, र यसको चाहिँ इन्टरसेलुलर स्पेस के हुन्छ एब्सेन्ट हुन्छ है। यसको पनि इन्टरसेलुलर स्पेस के हुन्छ एब्सेन्ट हुन्छ, किनकि त्यहाँ के को डिपोजिसन हुन्छ अब हेर है त। अब यिनीहरूको सेकेन्डरी सेल वालमा पेक्टिनको डिपोजिसन हुन्छ। यो चाहिँ एमसिक्यू है तिमीहरूको बोर्डमा। कोलेन काइमामा के को डिपोजिसन हुन्छ पेक्टिनको डिपोजिसन हुन्छ इन्टरसेलुलर स्पेसमा। त्यसैले यो चाहिँ के हो सेकेन्डरी सेल वालमा चाहिँ के हुन्छ भन्दाखेरि पेक्टिनको डिपोजिसन हुने भएको हुनाले अब केही एक्स्ट्रा डिपोजिट भएपछि यो चाहिँ लिभिङ टिस्यु पनि हो। लिभिङ टिस्यु विच गिभ्स मेकानिकल सपोर्ट विच हेज द डिपोजिसन अफ पेक्टिन इन सेकेन्डरी सेल वाल इज नोन एज कोलेन काइमा। कोलेन काइमा लेख्यो भने के हो, लिभिङ टिस्यु विच गिभ मेकानिकल सपोर्ट एन्ड हेज पेक्टिन इन सेकेन्डरी सेल वाल, त्यसलाई चाहिँ हामीले के भन्छौँ कोलेन काइमा भन्छौँ। मैले भनिरहेको छु है अहिले पनि प्यारेन काइमाको सेकेन्डरी सेल वाल थियो तर कुनै पनि एक्स्ट्रा डिपोजिट थिएन, जसले गर्दाखेरि त्यसले सपोर्ट दिने। कोलेन काइमामा चाहिँ हाम्रो पेक्टिन छ है, अब यो पेक्टिनले एक्स्ट्रा सपोर्ट दिन्छ है। अब यो कहाँ हुन्छ त, यो लोकेसन जान्न पऱ्यो नि परेन। पहिला यो चाहिँ कहाँ हुन्छ हाइपोडर्मिस अफ डाइकोट स्टिममा हुन्छ। ल हेर रुटमा के हुन्छ, रुटमा हाइपोडर्मिस एब्सेन्ट हुन्छ है। रुटमा अहिले हामी पढ्छौँ है एपिडर्मिस हाइपोडर्मिस पढ्छौँ, रुटमा त हाइपोडर्मिस एब्सेन्ट हुन्छ। स्टिममा चाहिँ त्यो हाइपोडर्मिस मोनोकटमा चाहिँ त्यो हाइपोडर्मिस स्क्लेरेन काइमाले बनाएको हुन्छ। डाइकट है त, कर्टेक्स अफ डाइकट स्टिम भनेको हाइपोडर्मिसमा चाहिँ के हुन्छ डाइकट स्टिमको हाइपोडर्मिसमा चाहिँ कोलेन काइमा हुन्छ। कहाँ हुन्छ याद गर्नुपर्छ है, डाइकट स्टिमको योङ डाइकट स्टिमको के हुन्छ हाइपोडर्मिसमा के हुन्छ कोलेन काइमा प्रेजेन्ट हुन्छ। पछि एमसिक्यू आउन सक्छ है त। हाइपोडर्मिस चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि डाइकट स्टिममा प्रेजेन्ट हुन्छ र यसले के सपोर्ट गर्छ, सपोर्ट गर्ने हो इट प्रिभेन्ट्स फ्रम टियरिङ एफेक्ट अफ विन्ड। विन्ड हुन्छ नि हावा चलेको बेला, विन्डलाई चाहिँ टियरिङ एफेक्टबाट चाहिँ यसले के गर्छ एकदम चर्को हावा आएको बेला नि यसले चाहिँ प्लान्टको स्टिमलाई होल्ड गरेर राख्छ क्या, ताकि स्टिम चाहिँ विन्डसँग नहराओस्। विन्डले नत्र तानेर लिएर जान्छ नि त, हो कि न। त्यसैले त्यसले चाहिँ यो प्रिभेन्ट्स फ्रम टियरिङ एफेक्ट अफ विन्ड फर्स्ट एउटा फङ्सन। अर्को चाहिँ यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि पेटियोलमा पाइन्छ कि कोलेन काइमा चाहिँ। पेटियोल अफ लिफ तिमीहरूलाई थाहा नि, यो ब्रान्च छ भने यसलाई यो लिफलाई यस्तो एउटा पेटियोल हुन्छ नि, यो तिमीहरूले यस्तो हुन्छ नि, हो कि न। पात पनि यस्तो खालको हुन्छ नि, यो भनेको पेटियोल हो नि त। यो पेटियोलमा पनि पाइन्छ, जसले गर्दा के हुन्छ इट प्रिभेन्ट्स द फलिङ अफ द लिफ प्रिम्याच्योरली। अहिले हामीले फङ्सन हेर है, कोलेन काइमा स्ट्रक्चर एन्ड फङ्सन सोध्यो भने जस्ट तिमीहरूले के बनाउनु पर्यो भन्दाखेरि कोलेन काइमामा सुरुमा के बनाउनु पर्यो, सुरुमा तिमीहरूले कोलेन काइमामा सेलहरू बनाउनु पर्यो हेर है। कोलेन काइमा बनाउँदाखेरि सेलहरू बनाउने, त्यसपछि त्योभन्दा बाहिर के राखिदिने, यो चाहिँ सेकेन्डरी सेल वाल राखिदिने, सेकेन्डरी सेल वाल बनाउने हो कि नै सेकेन्डरी सेल वाल। अनि यहाँ चाहिँ मस्त सेकेन्डरी सेल वालमा पेक्टिनको डिपोजिसन गरिदिने। पेक्टिन चाहियो नि हामीलाई है, पेक्टिनको डिपोजिसन चाहिँदैन। स्ट्रक्चर सोध्छ र फङ्सन भनेको एउटा चाहिँ हाइपोडर्मिस अफ डाइकोट स्टिममा हुन्छ, जहाँ चाहिँ यसले इट प्रिभेन्ट्स फ्रम टियरिङ एफेक्ट अफ विन्ड है त, हावाहुरीबाट बचाउँछ। र अर्को चाहिँ यो पेटियोलमा हुन्छ इट प्रिभेन्ट्स द फलिङ अफ द विन्ड लिफ प्रिम्याच्योरली। प्रिम्याच्योरली लिफलाई चाहिँ यसले के हुन दिँदैन, फल हुन दिँदैन, पेटियोलमा पाइन्छ है। अनि त्यसपछि यति चाहिँ कुरा जान्नुपर्छ है कहाँ हुन्छ भनेर। यो चाहिँ इन्टरसेलुलर स्पेस प्रेजेन्ट हुन्छ। लास्टमा हामी फेरि समराइज गर्छौँ है। र अर्को चाहिँ कुनै कुनै कोलेन काइमामा क्लोरोप्लास्ट छ भने त्यसले चाहिँ फोटोसिन्थेसिस पनि गर्न सक्छ। तर यो फङ्सन चाहिँ त्यति इम्पोर्टेन्ट होइन। यो माथि दुईवटा फङ्सन कुनै प्यारेन काइमामा मेनली त प्यारेन काइमाकै क्लोरेन काइमामा हुने हो। कोलेन काइमामा अलिक कम हुन्छ। कतै यदि फोटोसिन्थेटिक पिगमेन्ट छ भने फोटोसिन्थेसिस पनि गर्न सक्छ। हल्का स्टार्च भनेको फुड पनि प्रिपेयर गर्न सक्छ, बुकमा लेखेको, त्यसैले मैले यो एड गरिदिएको है त। नत्र हाम्रो मेन भनेको कोलेन काइमा भन्ने बित्तिकै सेकेन्डरी सेल वालमा पेक्टिनको डिपोजिसन, लिभिङ टिस्यु हो, मेकानिकल सपोर्ट पनि दिन्छ। कहाँ पाइन्छ हाइपोडर्मिस अफ डाइकोट स्टिममा, प्रिभेन्ट्स फ्रम के हो टियरिङ एफेक्ट अफ द विन्ड, प्रिभेन्ट्स फ्रम अथवा गिभ सपोर्ट टु द डाइकोट टिम हर्बासियस डाइकोट स्टिम है त। हर्बासियस डाइकोट स्टिममा पाइन्छ, डाइकोट स्टिममा पाइन्छ। प्रिभेन्ट्स फ्रम टियरिङ एफेक्ट अफ द विन्ड है, टियरिङ एफेक्ट अफ विन्डबाट प्रिभेन्ट गर्छ र यसले चाहिँ के दिन्छ मेकानिकल के दिन्छ सपोर्ट दिन्छ। र लिफको पेटियोलमा छ भने इट प्रिभेन्ट्स द फलिङ अफ द लिफ प्रिम्याच्योरली है। यो चाहिँ हाम्रो कोलेन काइमाको बारेमा यति जान्यो है। अहिले सबै क्वेसन छ है कोलेन काइमाको बारेमा। ल हेर अब हामी आयौँ कता स्क्लेरेन काइमामा
र स्क्लेरेन्काइमा भनेको के हो? अब हामी कहाँ आयौँ? स्क्लेरेन्काइमामा आयौँ। स्क्लेरेन्काइमा भनेको के हो? डेड सेल हो अब हेर है। अब यसको चाहिँ प्रोटोप्लास्ट छैन भनेको अब यसको के छैन? यसको सेल मेम्ब्रेन र प्रोटोप्लाज्म हुँदैन। हेर है, स्क्लेरेन्काइमा भनेको डेड सेल जसको चाहिँ सेल वाल मात्रै हुन्छ। सेलभित्रको सेल मेम्ब्रेन पनि हुँदैन, प्रोटोप्लास्ट पनि हुँदैन। सरी, सेल मेम्ब्रेन नै हुँदैन, प्रोटोप्लाज्म पनि हुँदैन। सेल मेम्ब्रेन र प्रोटोप्लाज्मलाई हामीले प्रोटोप्लास्ट भन्छौँ कि, त्यसैले यसको चाहिँ प्रोटोप्लास्ट हुँदैन है। यसको चाहिँ सेल वाल मात्रै हुन्छ। खोक्रो हो कि खोक्रो बोतल जस्तो, बाहिर सेल वाल मात्रै हुन्छ, भित्र केही पनि छैन। स्क्लेरेन्काइमा डेड सेल। र यसको सेकेन्डरी सेल वालमा के को डिपोजिसन हुन्छ? भेरी भेरी इम्पोर्टेन्ट, लिग्निनको डिपोजिसन हुन्छ। भनेपछि यो चाहिँ के हो? डेड सेल हो, जसले डेड सेल विच गिभ्स मेकानिकल सपोर्ट एन्ड विच ह्याज लिग्निन अन सेकेन्डरी सेल वाल भनेको चाहिँ के हो? स्क्लेरेन्काइमा हो। तिमीहरूले कतै पनि पढ्दाखेरि अब एकदम सजिलो हुन्छ कि मैले भनिदिएपछि यो कुरा। सेकेन्डरी सेल वालमा के को डिपोजिसन हुन्छ? लिग्निनको डिपोजिसन हुन्छ। यो चाहिँ एउटा डेड सेल हो। र डेड सेलहरू के को थ्रु कनेक्ट हुन्छ? डेड सेलहरू पिट्सको थ्रु कनेक्ट हुन्छ। यो एमसिक्यू हो। लिभिङ सेल्सहरू के को कनेक्ट हुन्थ्यो? लिभिङ सेलहरू प्लाज्मोडेस्माटाको, तिमीहरूले पढेन यो कुरा, पिलाबेना पढ्थ्यो नि। लिभिङ सेल्सहरू प्लाज्मोडेस्माटाको थ्रु कनेक्ट हुन्छन्। डेड सेलहरू चाहिँ पिट्सको थ्रु कनेक्ट हुन्छ। यो पछि पढ्ने है। पिट्स भनेको के हो? इन्ट्रान्सको बेला पढ्ने, तर अहिले यहाँ याद गर। यो डेड सेलहरू चाहिँ पिट्सको थ्रु चाहिँ के हुन्छ? कनेक्ट हुन्छ स्क्लेरेन्काइमाको। अब हेर स्क्लेरेन्काइमाको के हुन्छ? पिट्सको थ्रु चाहिँ एउटा सेलबाट अर्को सेलमा जान्छ। किन स्क्लेरेन्काइमा दुईटा खालको हुन्छ है त। स्क्लेरेन्काइमा टाइप अफ स्क्लेरेन्काइमा भन्यो भने के हुन्छ? एउटा हुन्छ फाइबर, एउटा हुन्छ स्क्लेरेट्स। एउटा हुन्छ फाइबर, एउटा हुन्छ स्क्लेरेट्स है। दुईटा टाइप हुन्छ है त स्क्लेरेन्काइमाको। यो दुवै डेड सेल हो है। फाइबर र स्क्लेरेट्स दुवै के हो? फाइबर र स्क्लेरेट्स दुवै के हो? डेड सेल हो। फाइबर र के हुन्छ? स्क्लेरेट्स हुन्छ, हो कि नै? अब फाइबर भनेको के हो? फाइबर भनेको चाहिँ तिम्रो हेर फाइबर र स्क्लेरेट्स हुन्छ, हो कि नै? फाइबर भनेको चाहिँ तिम्रो अब हेर है, फाइबर भनेको चाहिँ तिम्रो यो सेकेन्डरी सेल वालमा पनि डिपोजिसन हुन्छ। यो जताततै सेकेन्डरी लिग्निन बिचको यो लुमेनमा पनि लिग्निनको डिपोजिसन भयो भने त्यसलाई हामी के भन्छौँ? फाइबर भन्छौँ। ल हेर है, अनि हाम्रो फाइबर कस्तो हुन्छ भन्दाखेरि ट्यापरिङ इन्ड हुन्छ, ब्रोड हुन्छ बेस अनि ट्यापरिङ हुन्छ इन्ड। ट्यापरिङ इन्ड हुन्छ, यो स्क्लेरेन्काइमाको एउटा टाइप हो जसको चाहिँ के हुन्छ? यो चाहिँ ट्यापरिङ इन्डको छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? फाइबर भन्छौँ। यदि राउन्ड सेपको स्क्लेरेन्काइमा छ र राउन्ड सेपको स्क्लेरेन्काइमा छ भने त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले स्क्लेरेट्स भन्छौँ। राउन्ड सेपको छ हेर, यसको चाहिँ के हुन्छ भन्दा यसको चाहिँ सेकेन्डरी अब स्क्लेरेट्स र फाइबर कसरी छुट्टा खाँदा स्क्लेरेट्सको चाहिँ वालमा चाहिँ धेरै लिग्निन हुन्छ। यसको चाहिँ वालमा चाहिँ के हुन्छ? धेरै लिग्निनको डिपोजिसन हुन्छ, धेरै नै लिग्निनको डिपोजिसन हुन्छ है। यो हाम्रो फाइबरभन्दा धेरै लिग्निनको डिपोजिसन कहाँ हुन्छ? फाइबरभन्दा धेरै लिग्निनको डिपोजिसन चाहिँ हाम्रो स्क्लेरेट्समा हुन्छ। अहिले त्यही अनुसार डिफिनेसन छ है। स्क्लेरेट्स भनेको के हो? स्क्लेरेन्काइमा विथ थिक लिग्निन अन द वाल्स है त। स्क्लेरेन्काइमा जसको चाहिँ सेकेन्डरी सेल वालमा चाहिँ लिग्निनको डिपोजिसन एकदम थिक छ त्यसलाई चाहिँ हामीले स्क्लेरेट्स भन्छौँ। स्क्लेरेट्स भनेको यहाँ हेर है त, लुमेन धेरै न्यारो हुन्छ, लिग्निनको डिपोजिसन धेरै हुन्छ फाइबरभन्दा है। यो चाहिँ हाम्रो स्क्लेरेट्स भयो। फाइबर भनेको ल हेर, अब यो राम्रोसँग बुझ्नुपर्छ है, आज एकपल्ट राम्रोसँग बुझ है त यो कुरा। फाइबर भनेको हेर है त, फाइबर यो लुमेन भनेको के हो? यो दुईटा सेल डेड सेल हो कि नै? अब भित्रको मैले साइटोप्लाज्म भन्न पाउन्न क्या। मैले भित्रको यसलाई मैले के भन्नुपर्छ? यसलाई मैले लुमेन भन्नुपर्छ। यसलाई मैले के भन्नुपर्छ? यसलाई चाहिँ मैले के भन्नुपर्छ भन्दाखेरि यो बिचको पोर्सनलाई भित्रलाई चाहिँ हामीले लुमेन भन्नुपर्छ। यसको पनि यो लुमेन हो, यसको पनि यो भित्र लुमेन हो। मैले भने यो भनेको डेड सेल हो, यिनीहरूको सेकेन्डरी यो सेल वाल मात्रै हुन्छ। ल हेर, यसको सेकेन्डरी सेल वालमा सेल वाल त छ, हो कि नै? सेल वाल छ, हो कि नै? तर यो चाहिँ एकदमै के हुन्छ? कम छ, एकदमै के हुन्छ? कम छ सेकेन्डरी सेल वालमा। यसको चाहिँ सेकेन्डरी सेल वालमा धेरै के छ? लिग्निनको डिपोजिसन छ। यति बुझाउन खोजेको। अब हेर त, सेकेन्डरी सेल वालमा धेरै लिग्निन भएपछि यो बिचको लुमेन के हुने भयो? यो लुमेन यसको धेरै हुने भयो, यो लुमेन चाहिँ यसको के हुने भयो? कम हुने भयो। बिचको स्पेस हो नि त लुमेन भनेको त है त। यो बिचको स्पेस चाहिँ यसको यो बाहिर वाल ठुलो भयो कि, वाल ठुलो भएर लुमेन चाहिँ के हुन्छ? सानो हुन्छ स्क्लेरेट्सको। यता चाहिँ यो लिग्निन त्यति धेरै हुँदैन, त्यसैले यसको लुमेन चाहिँ के हुन्छ? कम हुन्छ। दाइले कति डिटेल पढाउनु भनेको होला, यो ठ्याक्कै व्हाट इज स्क्लेरेट्स भन्यो भने लेख्नै पर्छ क्या तिमीहरूले। स्क्लेरेन्काइमा विथ थिक लिग्निन अन द सेकेन्डरी सेल वाल, त्यसलाई चाहिँ हामीले के भन्छौँ? स्क्लेरेट्स भन्छौँ। लुमेन न्यारो हुन्छ किनकि लिग्निनको डिपोजिसन हेभी हुन्छ है। अब यसको टाइप हुन्छ म्याक्रो स्क्लेरेट्स होइन, म्याक्रो स्क्लेरेट्स, एस्ट्रो स्क्लेरेट्स होइन, त्यसपछि ब्राकी स्क्लेरेट्स। यो तिमीहरूले जान्नु पर्दैन है त, यो जान्नु पर्दैन, जस्ट नाम मात्रै याद गर, ब्राकी स्क्लेरेट्स। यदि लुमेन चाहिँ के छ? यदि लुमेन चाहिँ तिम्रो स्टार सेपको छ भने त्यसलाई हामीले के भन्छौँ? एस्ट्रो स्क्लेरेट्स भन्छौँ।
यदि तिम्रो लुमेन चाहिँ इलिप्टिकल छ भने चाहिँ त्यसलाई हामीले के भन्छ म्याक्रोस्क्लेरेट्स भन्छौँ। यदि तिम्रो चाहिँ के छ भन्दाखेरि लुमेनको सेप चाहिँ एकदम राउन्ड छ भने चाहिँ राउन्ड लुमेन छ भने चाहिँ त्यसलाई हामी ब्राकिस्क्लेरेट्स भन्छौँ। ओस्टियोस्क्लेरेट्स भनेको यदि तिम्रो लुमेन चाहिँ बोनको सेपको छ भने ओस्टियोस्क्लेरेट्स है त। यति चाहिँ तिमीहरूले जान्नुपर्छ स्क्लेरेन काइमाको बारेमा है। ल र ओस्टियोस्क्लेरेट्स छ। म्याक्रोस्क्लेरेट्स भनेको सिड कोट अफ लेग्युम्समा हुन्छ, एमसिक्यू हो है। सिड कोट अफ लेग्युम्समा के हुन्छ म्याक्रोस्क्लेरेट्स हुन्छ। के को आधारमा भयो दाइ तपाईँले मलाई के भन्नु हो, मैले यो बुझ्दैन कि स्टुडेन्टहरूले धेरै जसोले स्क्लेरेन काइमै बुझिरहेको हुँदैन। हेर है मैले के भने एउटा डेड सेल हो। डेड सेल भनेको यो एउटा बोतल जस्तो हो कि खोक्रो बोतल। यो खोक्रो एउटा बोतल जस्तो जसको बाहिर स्पेस छ, भित्र हेर न भित्र केही पनि छैन नि। यो चाहिँ हाम्रो स्क्लेरेन काइमा डेड सेल है। यसको चाहिँ सेल वाल र सेल मेम्ब्रेन र के हुँदैन, सेल मेम्ब्रेन र प्रोटोप्लाज्म हुँदैन, डेड सेल हो यो चाहिँ। र यसको सेकेन्डरी सेल वालमा के डिपोजिसन हुन्छ, लिग्निनको डिपोजिसन हुन्छ, लिग्निन हुन्छ हो किन। डेड सेलहरू कनेक्टेड बाई प्लाज्मोडेस्माटा। यदि लेख्नुपर्छ है दुईवटा टाइपको हुन्छ। एउटाको चाहिँ के हुन्छ हेर है त, एउटाको चाहिँ सेकेन्डरी सेलमा लिग्निन अलिकति कम हुन्छ फाइबरको। फाइबर चाहिँ के हुन्छ इलिप्टिकल हुन्छ, ट्यापरिङ इन्ड हुन्छ है त। फाइबरको चाहिँ के हुन्छ, फाइबर भन्ने बित्तिकै के हुन्छ इलिप्टिकल है। यसको चाहिँ इलिप्टिकल सेपको हुन्छ। यसको चाहिँ के हुन्छ ट्यापरिङ इन्ड हुन्छ है। फाइबर भनेको स्क्लेरेन काइमा विथ के हुन्छ इलिप्टिकल स्क्लेरेन काइमा विथ ट्यापरिङ इन्ड, जसको चाहिँ सेकेन्डरी सेल वालमा चाहिँ डिपोजिसन अलिकति के हुन्छ कम हुन्छ लिग्निनको। स्क्लेराइड्स भनेको राउन्ड सेपको है। यो चाहिँ राउन्ड सेपको के हो, राउन्ड सेपको स्क्लेरेन काइमा हो, जसको चाहिँ सेकेन्डरी सेल वालमा लिग्निन यति धेरै हुन्छ कि यो बिचको लुमेन एकदम के हुन्छ कम हुन्छ। फाइबर र यसमा यही है त डिफ्रेन्स छुट्याउने भनेको। भित्रको लुमेन कसको धेरै छ त्यही अनुसार छुट्याउने र सेप अनुसार छुट्याउने हो फाइबर र स्क्लेरेट्सलाई। र यो भित्रको स्क्लेरेट्स यो जुन लुमेन छ नि यसको साइज अनुसार क्लासिफाई छ फेरि स्क्लेरेट्स पनि। यदि बोन सेल भनेको बोनको जस्तो सेप भएको लुमेन छ भने बिचको लुमेन हेर न बोन जस्तो छ नि, बोन पनि यस्तै हुन्छ नि। तिमीहरूले पढेको कि पढेको होइन, बोन पनि यस्तै हुन्छ कि। म्याक्रो भनेको यदि इलिप्टिकल छ भने कहाँ हुन्छ सिड कोट। एस्ट्रोस्क्लेरेट्स भनेको यो हाइड्रोफाइट्सहरूको पेट्युलमा हुन्छ। लुमेन चाहिँ स्टार सेपको हुन्छ। अर्को यदि राउन्ड खालको छ भने त्यो पल्प अफ ग्वाभा पियर खाँदाखेरि थाहा नास्पाती खाँदाखेरि गेडा जस्तो आउँछ नि एउटा। अनि यो बेलाउँती खाँदा पनि बिचमा सानो गेडा सानो हुन्छ नि, त्यो भनेको ब्राकिस्क्लेरेट्स हो। यिनीहरूको लुमेन चाहिँ के हुन्छ राउन्ड हुन्छ है। अब दाइ यति पढ्यौँ हामीले कोलेन काइमाहरूको बारेमा है। के क्वेसन आयो कि आएन, कति आहा कति के। अब हेर है, अब यहाँ हेर है त, यहाँ हेर अब हेर है त। राइट टु नेम अफ कम्प्लेक्स पर्मानेन्ट टिस्यु। कम्प्लेक्स भनेको के हो जाइलम र फ्लोइम, अघि नै तिमीहरूलाई पढाएको सुरुमै है त। अब हेर टु नेम अफ जाइलम इलिमेन्ट्स, अब अर्को क्लासमा पढ्छौँ जाइलम इलिमेन्ट चाहिँ। फङ्सन अफ स्क्लेरेन काइमा अरे मेकानिकल सपोर्ट, त्यत्रो भने हो कि नै। फङ्सन अफ के हो स्क्लेरेन काइमा भनेको मेकानिकल सपोर्ट, इट गिभ्स मेकानिकल सपोर्ट टु द प्लान्ट, किनकि यसको सेकेन्डरी सेल वालमा लिग्निनको डिपोजिसन छ। वाट इज स्क्लेरेट्स भनेको स्क्लेरेन काइमा राउन्ड सेपको स्क्लेरेन काइमा जसको चाहिँ लिग्निन चाहिँ सेकेन्डरी सेल वालमा धेरै छ, जसले गर्दाखेरि लुमेनको साइज चाहिँ के छ सानो छ। इक्जाम्पल ब्राकिस्क्लेरोइड्स, म्याक्रोस्क्लेरोइड्स, ओस्टियोस्क्लेरोइड्स, 1 मार्क्स कसैले छेक्दैन। अनि अर्को हेर वाट फङ्सन अफ कोलेन काइमा। कोलेन काइमा के हुन्छ प्रेजेन्ट इन हर्बासियस स्टिम, प्रिभेन्ट्स द हर्बासियस स्टिम फ्रम टियरिङ एफेक्ट अफ द विन्ड है, टियरिङ एफेक्ट अफ द विन्ड। अर्को हेर डिफाइन क्लोरेन काइमा। क्लोरेन भनेको के हो स्पेसियलाइज प्यारेन काइमा विथ फोटोसिन्थेटिक टिस्यु भनेको चाहिँ के हो क्लोरेन काइमा हो है। वाट डु मिन बाई क्लोरेन काइमा, सेम जसले चाहिँ यसले चाहिँ फोटोसिन्थेसिस गर्छ, यो भित्र चाहिँ क्लोरोफिल हुन्छ। स्क्लेरेट्स राउन्ड सेपको स्क्लेरेन काइमा लिग्निनको डिपोजिसन धेरै, लुमेन कम। इक्जाम्पल ब्राकिस्क्लेरोइड्स। स्क्लेरेन काइमा भनेको के हो स्क्लेरेन काइमा भनेको डेड सेल जसले चाहिँ मेकानिकल सपोर्ट प्रोभाइड गर्छ, सेकेन्डरी सेल वालमा चाहिँ लिग्निनको डिपोजिसन हुन्छ। वाट इज स्क्लेरेन काइमा सेम क्वेसन है त, सेम क्वेसन भयो। अनि वाट इज एपिकल मेरिस्टिम यो पनि भयो है त। अब एसिक्यू त झन् कति आहा कति के ल हेर त। स्ट्रक्चर एन्ड फङ्सन अफ कोलेन काइमा अरे अब के भनौँ म हो कि नै। दुईवटा सेलहरू बनाइदेऊ, पेक्टिनको डिपोजिसन बनाइदेऊ, सेकेन्डरी सेल वालमा पेक्टिन हुन्छ हो कि नै। सेकेन्डरी सेल वालमा के हुन्छ पेक्टिनको डिपोजिसन हुन्छ। अनि त्यसपछि फङ्सन भनेर लेखिदेऊ, फङ्सन लेखिदेऊ प्रिभेन्ट्स फ्रम टियरिङ एफेक्ट अफ विन्ड। पेट्युलमा प्रेजेन्ट हुन्छ, प्रिभेन्ट त अब लिफलाई प्रिम्याचर खस्न दिँदैन, भएमा पेट्युललाई स्ट्रङ बनाउने भयो। यदि कोलेन काइमा पनि फोटोसिन्थेटिक टिस्यु छ भने यसले नि फोटोसिन्थेसिस गर्ने भयो, सिम्पल हो कि नै। अनि त्यसपछि यो पनि सेम छ कोलेन काइमै अरे
क्लोरेन्काइमा भनेको यसको के हो स्ट्रक्चर भनेको के हो राउन्ड सेल हो यो है। क्लोरेन्काइमा भनेको यो अहिले पनि पढाएको हो राउन्ड सेल हो है। प्यारेन्काइमाहरूको बनेको प्यारेन्काइमा हो जसको भित्र चाहिँ के हुन्छ क्लोरोफिल पिगमेन्ट हुन्छ है। यसले चाहिँ के काम गर्छ फोटोसिन्थेटिक काम गर्छ प्लान्टलाई स्टार्च बनाउने काम गर्छ यति हो। अब स्ट्रक्चर र फङ्सन अफ स्क्लेरेन्काइमा भन्यो भने दुईटैको बनाउनु पर्यो स्क्लेरिड्सको नि बनाउनु पर्यो तिमीले अनि त्यसपछि फाइबरको नि बनाउनु पर्यो अनि यसमा चाहिँ सेकेन्डरी लिग्निन अलिकति कम बनाउनु पर्यो यसमा लिग्निन ठुलो बनाउनु पर्यो लुमेन कम हुन्छ भनेर यो दुईटाको डिफ्रेन्स देखाइदिनु पर्यो। फङ्सन भनेको चाहिँ अब कहाँ हुन्छ है मैले भनेको थिएँ ओस्टियोस्क्लेरोइड्स कहाँ हुन्छ अब सिड कोट अफ लेग्युम्समा हुन्छ प्रोटेक्ट गर्छ हाइड्रोफाइट्समा हुन्छ पेटियोल अफ हाइड्रोफाइट्समा है प्रिभेन्ट गर्छ त्यहाँ मेकानिकल सपोर्ट हो मेनली मेकानिकल सपोर्ट हो है त। स्क्लेरेन्काइमाको स्ट्रक्चर चाहिँ जान्नुपर्छ है फाइबर भर्सेस स्क्लेरोइड्स बनाएर देऊ। त्यसपछि क्लोरेन्काइमा अरे कम्प्लेक्स पर्मानेन्ट टिस्युको बारेमा अब पुरै लेख्न पर्यो तिमीले है। कम्प्लेक्स पर्मानेन्ट टिस्यु त जाइलम फ्लोएम अहिले पढ्छौँ अहिले हामीले पढेको सिम्पल पर्मानेन्ट हो। फङ्सन अफ स्क्लेरेन्काइमा अरे स्ट्रक्चर अफ फङ्सन अफ प्यारेन्काइमा कति भनौँ प्यारेन्काइमाको झन् हेर त दुईवटा इक्जाम्पल दिदी क्लोरेन्काइमा पनि लेखिदेऊ एरेन्काइमा पनि लेखिदेऊ फङ्सन देऊ इडियोब्लास्टिक प्यारेन्काइमा पनि लेखिदेऊ फङ्सन देऊ हो कि नै। अब हेर स्ट्रक्चर अफ प्यारेन्काइमा चाहिँ दुईवटा खालको हुन्छ हेर है त। प्यारेन्काइमा चाहिँ यदि इपिडर्मिस हेर है प्यारेन्काइमा यदि इपिडर्मिस र इन्डोडर्मिसमा बनायो भने त्यो प्यारेन्काइमाको चाहिँ इन्टरसेलुलर स्पेस एब्सेन्ट हुन्छ अनि यस्तो प्यारेन्काइमाहरू चाहिँ इलोङ्गेटेड हुन्छ हेर है। दुईवटा खालको प्यारेन्काइमा हुन्छ है। यदि प्यारेन्काइमा इलोङ्गेटेड छ भने त्यो चाहिँ कहाँ पाइन्छ यदि प्यारेन्काइमा इलोङ्गेटेड छ भने त्यो इपिडर्मिस र इन्डोडर्मिसमा पाइन्छ र त्यसमा चाहिँ इन्टरसेलुलर स्पेस के हुन्छ इन्टरसेलुलर स्पेस एब्सेन्ट हुन्छ है। अनि यदि आइसोडायमेट्रिक भनेको राउन्ड ओभल छ भने चाहिँ तिनीहरूको चाहिँ इन्टरसेलुलर स्पेस प्रेजेन्ट हुन्छ र यो क्लोरेन्काइमा एरेन्काइमा सबै बनाउने चाहिँ यो केले हो आइसोडायमेट्रिकले हो है त। यो चाहिँ सेपमा कहिले कहिले आउन सक्छ आइसोडायमेट्रिक भनेको जताबाट नि हेर न यसको चाहिँ जताबाट डायमिटर सेम हुन्छ नि यसरी सेम डायमिटर यसरी सेम डायमिटर हो कि नै यसरी सेम डायमिटर यसरी पनि के हो सेम डायमिटर हो कि नै यसरी पनि के हो सेम डायमिटर है। अनि यो पनि सेम डायमिटर आइदर यो स्पेरिकल हुन सक्छ पोलिगोनल हुन सक्छ। अर्को भनेको चाहिँ इलोङ्गेटेड हुने भनेको चाहिँ इपिडर्मिस र कहाँ हुन्छ इन्डोडर्मिसमा चाहिँ के हुन्छ इलोङ्गेटेड हुन्छ है त। यति चाहिँ तिमीहरूले के गर्नु पर्यो जान्नु पर्यो है यति चाहिँ तिमीहरूले जान्नु पर्यो है। अरू क्वेसनहरू पनि धेरै छ अरू यही छ है त। ल हेर त यहाँ उस पनि छ तिम्रो स्ट्रक्चर अफ एरेन्काइमा छ एरेन्काइमाको के हुन्छ मैले त्यत्रो भने फ्लोटिङमा हेल्प गर्छ हो कि नै फ्लोटिङमा हेल्प गर्छ यो क्वेसन नि छ स्क्लेरेन्काइमा पनि छ यसरी नै क्वेसनहरू धेरै छन् त्यसैले यो कुराहरू चाहिँ सबै के गर्नु पर्यो पढ्नु पर्यो है। पर्मानेन्ट भनेको जुन चाहिँ के हुन्छ मल्टिप्लाई गर्छ जुन चाहिँ मल्टिप्लाई गर्दैन चुप्प लाएर बस्छ नट इन द स्टेट अफ सेल डिभिजन त्यो मध्ये पनि सिम्पल भनेको एउटा मात्रै सेलले बनेको कम्प्लेक्स भनेको अहिले म भन्छु अर्को बेला जाइलम चावडाले बनाएको हुन्छ फ्लोएम पनि चावडाले बनाएको हुन्छ हो कि नै। ल हेर अब मोस्ट कमन सिम्पल पर्मानेन्ट टिस्यु प्यारेन्काइमा भनेको यो सबै भयो तिम्रो है त। फिलिङ टिस्यु लिभिङ टिस्यु एबन्डेन्ट टिस्यु इन्टरसेलुलर स्पेस चाहिँ कहाँ हुन्छ प्यारेन्काइमा मात्रै हुन्छ है। इन्टरसेलुलर स्पेस प्यारेन्काइमाको नि कुनवाला यो आइसोडायमेट्रिकवाला दुईवटा हुन्छ है सेप याद गर एउटा हुन्छ इलोङ्गेटेड जुन चाहिँ इपिडर्मिस र इन्डोडर्मिस के हो इपिडर्मिस म पछि पढाउँछु अहिले घोक इलोङ्गेटेड इ फर इपिडर्मिस इन्डोडर्मिस सबैजना है सबै गयो भने बल्ल बोर्ड इक्जाम राम्रो हुन्छ। सेप भनेको आइसोडायमेट्रिक भनेको सबै डायमिटर उके भएको पोलिगोनल स्पेरिकल यिनीहरूमा चाहिँ इन्टरसेलुलर स्पेस प्रेजेन्ट हुन्छ दुईवटा खालको हुन्छ है त प्यारेन्काइमा। अनि क्लोरेन्काइमा त तिमीहरूलाई थाहा एरेन्काइमा पनि तिमीहरूलाई थाहा अनि इडियोब्लास्टिक प्यारेन्काइमा भनेको स्टोरेज प्यारेन्काइमा यो पनि तिमीहरूलाई थाहा। कोलेन्काइमा भन्ने बित्तिकै पेक्टिन लिभिङ पनि हो मेकानिकल सपोर्ट पनि दिन्छ है त। सेकेन्डरी सेल वालमा पेक्टिन हर्बासियस स्टिम डाइकट स्टिम होइन त्यसपछि पेट्युलमा हुन्छ प्रिभेन्ट्स फ्रम फलिङ अफ द लिफ। ल मैले मेरो काम भ्याएँ अब तिमीहरूले यो भिडियो हेर्ने राम्रोसँग एकपल्ट बुकहरू पढ्ने होइन नोटहरू छ भने अब नोटहरू बुझ्न सजिलो भयो है त। ल थ्याङ्क यू।